This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी डाक्टर सूर्यराज आचार्यसँग संवाद गर्दैछौँ। सम्भवतः AP1ले र व्यक्तिगत रूपमा मैले पनि सबैभन्दा धेरै त नभनौँ तर धेरै मध्ये संवाद गर्ने पात्रका रूपमा डाक्टर आचार्य पर्नुहुन्छ। तर आजको संवाद ती सबै संवादभन्दा फरक त नभनौँ तर फराकिलो हुनेछ। किन मैले पटक पटक ल्याउँछु भन्ने सन्देहास्पद प्रश्नको सन्दर्भमा एकछिनमा चर्चा पनि होला। यसलाई हामी औपचारिक भन्दा पनि सकेसम्म अनौपचारिक र आज गरिएको यो संवाद यदि 10 वर्ष 20 वर्ष पछाडि हेर्दाखेरि पनि त्यो त्यति नै ताजा त्यति नै ऊर्जामय र प्रेरक हुन सकोस् भन्ने हाम्रो ध्याउन्न र सम्भवतः तपाईहरुको अपेक्षा पनि त्यही नै होला। डाक्टर सूर्यराज आचार्य धेरैले नचिनेको नाम होइन। उहाँको व्यक्तिगत जन्मै हुर्काइको संक्षिप्त विवरणबाट सुरु गरौँ। 2019 सालमा कास्कीमा जन्मिनु भयो। 1 वर्षको उमेरमा बसाइँ सरेर बुवा आमासँगै चितवन जानुभयो। स्कुले शिक्षा चितवनमै पटियानीमा भयो। अब अहिले भन्दा प्रमाणिकता प्रमाणपत्र त भनिँदैन तर त्यति बेला ISC अस्कल काठमाडौँमा पढ्नुभयो। कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा भारतबाट सिभिल इन्जिनियरिङ गर्नुभयो। 2045 देखि 49 सालसम्म 4 वर्ष नेपाल सरकारको निजामती सेवामा इन्जिनियरका रूपमा सेवा गर्नुभयो। अर्थशास्त्रमा BA उत्तीर्ण हुनुहुन्छ। सम्भवतः त्यही जागिरे जीवनका क्रममा प्राइभेटमा त्यो उत्तीर्ण गर्नुभयो। MIT बैंककबाट इन्जिनियरिङ गोल्ड मेडल प्राप्त गर्नुभयो भने रिसर्च म्यानेजमेन्टमा ब्याच टपर हुनुहुन्थ्यो। इन्जिनियरिङ पछि 2 वर्ष युनाइटेड नेसनमा ESCAP बैंककमा कार्यरत रहनुभयो। जापानको टोकियो विश्वविद्यालयबाट पूर्वाधार र क्षेत्रीय विकासमा विद्यावृत्ति गर्नुभयो। पोस्ट डक्टरेट रिसर्च पनि गर्नुभयो। सन् 2001 देखि 2013 सम्म जापानको पूर्वाधार मन्त्रालयसँग सम्बद्ध थिङ्क ट्याङ्कका रूपमा काम गर्नुभयो। टोकियो विश्वविद्यालय र नेसनल ग्रेजुएट इन्स्टिट्युट अफ पोलिसी स्टडिजमा भिजिटिङ प्रोफेसरका रूपमा अध्यापन अहिले पनि त्यति बेला गर्नुहुन्थ्यो। 2071 सालमा नेपाल फर्किनुभयो। त्यस पछाडिको विषय त तपाईहरुलाई थाहा छँदैछ। राजनीतिमा आबद्ध हुनुभयो र केही वर्षको आबद्धतापछि थकानले हो अथवा विरक्तिले हो अथवा अर्को फड्कका रूपमा उहाँ साझा पार्टी छोडेर अहिले यो संवादका क्रममा यसरी संयोग जुरेको छ। डाक्टर आचार्य स्वागत छ यहाँलाई। मैले कतै अन्याय गरिन, कुनै विवरणमा तलमाथि भएन। यो ताजा तरोज विषयबाटै जाउँ। हजुर, तपाईलाई राजनीतिमा आउनुभन्दा अगाडि पनि भन्ने गर्दथे कि प्राज्ञिक व्यक्तिका लागि राजनीति होइन। नेपाल जस्ता देशमा हुन त प्राज्ञिक व्यक्ति राजनीतिमा नआएका होइनन्, थुप्रै अनुभूतिहरू छन्। तर तपाईको त्यो दल छनौट र त्यसलाई राजेन्द्र खनालको बिम्ब मैले अस्ति पनि प्रयोग गरेका थिएँ। साझा पार्टी चाहिँ गमला जस्तो हो, सूर्यराज आचार्य चाहिँ पिपल जस्तो हो, त्यसैले अटाएन भन्ने पनि त्यो बिम्बतिर पनि नजाउँ। तर जे होस् 3-4 वर्षमै थाकेर गलेर यसलाई विरक्त भएर छोड्नुभयो कि त्यसको भन्न सकिने जति अन्तर्कथा के हो? ठ्याक्कै त्यस्तो चाहिँ होइन। तर मैले फेरि के भन्न चाहिँ लजाउनु हुँदैन भने ठ्याक्कै 4 वर्ष भयो म यो राजनीतिमा आएको। म चाहिँ त्यो राजनीतिक अनुभवको रूपमा कसैले मलाई अब राजनीतिज्ञ नै भन्ने 4 वर्षमा त के हुन्छ र त्यो भने पनि राजनीतिमा यो असफल भयो भने त्यो गलत हुँदैन। म असफलता नै हो। तर त्यो असफलताको हुने त्यो बिन्दुसम्म आइपुग्दा त्यो कसरी जानुभयो भन्ने जुन प्रश्न गर्नुभयो यहाँले सही भन्नुभयो। राजनीति ठिकठाकसँग चलेको अरू देशकोमा जस्तो हुन्थ्यो भने म जस्तो पृष्ठभूमिको मान्छेले राजनीति गर्छु भन्ने दुस्साहस नै हुन्थ्यो त्यो चाहिँ। तर मलाई चाहिँ अब यो अघि मेरो जुन पृष्ठभूमि भन्नुभयो खास गरी मेरो यो पेसागत जीवनको उत्तरार्धमा चाहिँ म यो सार्वजनिक नीति पूर्वाधार सम्बन्धी नै सार्वजनिक नीति भन्ने बित्तिकै पूर्वाधार भन्ने बित्तिकै धेरैले इन्जिनियरिङ मात्रै सम्झिन्छन्। तर पूर्वाधार नीति भन्ने बित्तिकै त्यो फराकिलो हुन्छ। त्यहाँ चाहिँ नि अर्थशास्त्रको सामाजिक त्यो कानुनकोदेखि धेरै अब ब्युरोक्रेसीभित्रकै राज्य संयन्त्रकै इन्स्टिट्युसनल सबै त्यसको अनुभवबाट मलाई चाहिँ के लाग्थ्यो भने एसियाका अरू देशहरूमा जाँदाखेरि पनि हाम्रो विकासको चाहिँ समस्या चाहिँ स्रोत भन्दा पनि
हामी चट्ट विकासको भन्यौँ भने अनुदान आएन, ऋण आएन, बजेटकोमा जान्छौँ। मलाई चाहिँ के लाग्यो भने यो नलेज डेफिसिट, ज्ञानको डेफिसिट, त्यो डेफिसिट फेरि हरेक तहमा, राजनीतिक तहमा पनि राजनीतिकले के जान्नुपर्ने, जस्तो भन्नुहोस् न अहिले हाम्रो संसदबाट आउने एउटा ऐन पास भयो भने त्यो विधेयकको जुन 50 पेजको विधेयक छ भने त्यसमा राजनीतिक पक्ष हुन्छ, त्यसमा प्रशासनिक कानुनी पक्ष हुन्छ, त्यसमा प्राविधिक भनेको त्यो विषयगत कुराहरू, सैद्धान्तिक कुराहरू पनि हुन्छन् र तिनै तहमा हाम्रा त्रुटिपूर्ण छन्। कति त ह्रस्व दीर्घका कुरा, भाषा बिग्रेको, कानुन पास भइसक्यो, त्यो देख्छौँ। त्यसैले मलाई चाहिँ मेरो त्यो राजनीतिमा आउने त्यो दुस्साहसको पोइन्टमा मैले कसरी म पुगेको थिएँ भने सम्भवतः यो नलेज डेफिसिट जुन राज्य सत्ता सञ्चालनको नलेज डेफिसिट हो नि, त्यो चाहिँ सबभन्दा गम्भीर छ त्यसको। र त्यसैले म केही वर्ष त फेरि म एकैचोटि जापानबाट फर्किने बित्तिकै घाम फालेको होइन, आउने बित्तिकै म यहाँ पुल्चोक क्याम्पसमा अझै पनि म 2वटा कोर्स चाहिँ भिजिटिङ प्रोफेसर भएर पढाउँछु। म त्यहाँको रेगुलर प्राध्यापक होइन। त्यो चाहिँ त्यसले त्यो एउटा भ्रमबाट मुक्त नहोस् कि म चाहिँ अवकाश छु भन्ने, जहिले पुनर्ताजा के हुन्छ साक्षात्कार मैले आउने बित्तिकै नै अब एउटा मेरो यो चाहिँ प्राज्ञिकतातिरको एउटा लगावहरू मैले पार्टी नै गर्दाखेरि मेरो अध्यक्ष रविन्द्रजीलाई चाहिँ मैले त्यो छुट लिएको थिएँ। हेर्नुहोस् है, यो एउटा लेभलको प्राज्ञिक हुटुटी चाहिँ म मर्न दिन्न नि फेरि। अब राजनीतिमा फेरि त्यो कतिसम्म रिलेभेन्ट होला इरिलेभेन्ट होला भन्ने, अनि त्यसले गर्दा त्यो जुन पहिला मैले 3-4 वर्ष म यो राजनीतिभन्दा परै रहेर नै विभिन्न अब यो विकासकै कुरा, पूर्वाधारका राष्ट्रिय बहसको उसमै म एक हिसाबले त्यो पनि एक्सिडेन्टली भनौँ। खास गरी यो हाम्रो दिवंगत हुनुभएको रविन्द्र अधिकारीजी एउटा सन्दर्भमा उहाँसँग मेरो भेट भएर, मेरो पहिलो भेट उहाँसँग अलि चर्काचर्की भन्दा पनि अलि तिखो, रसाकसी तिखो थियो। मैले च्यालेन्ज, तपाईँहरू के गर्नु, तपाईँहरू त नयाँ पुस्ताको विकासको बुझ्नु भएको छ। उहाँ चाहिँ कोरिया गएर भर्खर फर्केर आउनु भएको, विकास समितिको सभापति। अनि मैले उहाँलाई सोधेँ, तपाईँ कोरिया जाँदाखेरि कोरियाको बारेमा के जानकारी राख्नु हो भन्नु, अकमक्क पढ्नुभयो कि तपाईँले कोरियाको 1960-70s को कोरियाको विकासको अनुभव के हो, तपाईँ जिम्मेवार नेता हुनुहुन्छ। त्यहाँ जाँदाखेरि तपाईँ सम्झिनुहोस् त त्यहाँको मन्त्रीज्यू, सांसद, उनीहरूलाई मलाई चाहिँ यो कुरा है तिमीहरूको त पढ्या छु भन्दै त कोरियन कति खुसी हुन्थ्यो होला। ओ हाम्रो इतिहास हामीले बिर्सिसकेको नेपाली एउटा चाहिँ सांसदले जाने रहेछ, तपाईँकै भाइ हुन्थ्यो भनेपछि त्यसपछि मेरो उहाँ एक हिसाबले अन्तरङ्ग नै सम्बन्ध भयो, पछिसम्म नै थियो। र उहाँको किताबमा पनि मेरो बाले थोरै लेख्नु भएको छ। मैले पनि यो हटाउनु, यस्तो यो म चाहिँ पब्लिक ग्लेजको लागि म होइन भनेको, मेरो यति हक्स लाग्छ सर यो त भन्नुभयो। एनिवे उहाँको त्यो विकास समितिकोमा गएपछि यहाँहरू जस्तो मिडियाकर्मी छ भने साक्षात्कार भएको त्यहाँ बाटो हो। र अलिकति म स्वभावैले म लाज मान्ने नै मान्छे हुँ, म लजालु नै हुँ बच्चादेखि, अन्तर्मुखी। हजुर, अन्तर्मुखी नै हुँ म। तर त्यो एक हिसाबले त्यो अलि चाहिँ राष्ट्रिय बहसमा खास गरी यो फास्ट ट्र्याकको अरू कुराहरूमा आएँ। अनि त्यसपछि मलाई के लाग्यो भने यो ज्ञानको डेफिसिट त अझ राज्य सञ्चालनकै तहमा जस्तो किसिमले हाम्रो योजना आयोग चलिरहेको छ, जसरी हाम्रा चाहिँ नि यो मन्त्रीहरूले जसरी गर्नुहुन्छ, जुन चाहिँ उहाँहरूको बुझाइ। अब के भन्नुहुन्छ, 2 वर्ष मन्त्री भइसकेपछि यो बल्ल पो बुझे मन्त्री भनेको के गर्दो रहेछ, कर्मचारीले कसरी घुमाउँदो रहेछन्, अब जान पाइयो भने काम गरिन्छ कि भन्नुहुन्छ। यही क्यामेरामै आएर भन्नुहुन्छ तपाईँहरू होइन। अनि त्यसले मलाई दिक्क के लाग्यो भने सम्भवतः अब म फेरि अब यो सानो पार्टी सुरु गरेर एकैचोटि हामी सत्तामा जान्छौँ भन्ने तोसम्म पनि थिएन। तर कमसेकम राजनीतिक मुद्दा उठान गर्नसम्म मलाई चाहिँ, किनभने पब्लिक पोलिसीमा के भनिन्छ भने त्यो निर्णय हुने त एउटा पूर्ण उपलब्धि भयो, निर्णय हुनुभन्दा पहिला एजेन्डालाई सेटअप मात्रै भन्ने पनि महत्त्वपूर्ण काम हो। त्यसैले मलाई चाहिँ एउटा आत्मविश्वास के थियो भने केही न केही यो विकासका मुद्दाहरू पोलिटिकल प्लेटफर्मबाट हुँदा अलिकति चर्को सुनिन्छ कि तपाईँहरूको जस्तो मिडियाकर्मीको कानुनमा आउँछ कि, त्यो स्वच्छन्दता पनि उपलब्ध हुन्छ। एक्ज्याक्टली त्यो थियो मलाई चाहिँ त्यो लेभल हो। तर अब त्यो भन्दै पनि अब मेरो जुन 4 वर्षको अनुभव हो, म एउटा असफल राजनीतिक कर्मीको रूपमा चाहिँ नि म अलिकति प्रभाव भएको छु। त्यसका पछाडि सम्भवतः व्यक्तिगत रूपमा रविन्द्र मिश्र त्यो पार्टीको संयोजकका रूपमा त्यो असमञ्जस्यताले कति काम गर्यो, अथवा ती दुईटा कुनै बेला एउटै भएका दुईटा फेरि एकै भएका विवेकशील र साझा र फेरि एकता हुने पूर्व उद्घोषका कारणले त्यो सखस्ताका बीच आफूलाई अनुकूलता नपाएको कि केले बढी काम गरेको छ? होइन, त्यो म त्यसरी म त्यो तहमा चाहिँ नि मलाई त्यति सान्दर्भिक जस्तो लाग्दैन। मलाई के लाग्छ भने मैले मेरो एउटा यो अल्टरनेटिभ हामीले बनाउन खोजेको पार्टीको अनुहार र कसरी बन्छ भन्ने थियो भने 1/3 चाहिँ
मेरो रविन्द्रजी जस्तो पृष्ठभूमि भएको, केही पेसागत पृष्ठभूमि, केही अनुभव, एक्सपोजर, राज्यमै जाँदाखेरि पनि डे 1 बाटै काम गर्न सक्ने 1/3 त्यस्तो अनुहार हाम्रो केन्द्रीय समितिकै, 1/3 हाम्रो युवाहरू जो साँच्चैकै अहिलेको आधुनिक युगलाई बुझ्न सक्ने, हाँक्न सक्ने, हामीभन्दा पनि अलिकति चाहिँ तीक्ष्ण, जुझारु, ऊर्जाशील अनि 1/3 चाहिँ अहिलेकै भएका पार्टीका असल मान्छेहरू जुन पाखा लागेका छन् त्यो चाहिँ अब त्यो प्रतिनिधि पात्र चाहिँ हाम्रो मुमारामजी हुनुहुन्थ्यो र मैले यो 4 वर्षकै अवधिमा पनि राजनीतिकै कुरा उहाँसँग एउटै कमिटीमा बस्दाखेरि धेरै सिक्ने। मैले पहिला राजनीति जस्तो हुन्थ्यो भन्नु, उहाँ त अब राजनीतिमा पनि चर्को माओवादीकै उसबाट आउनु भएको। त्यसैले मलाई के थियो भने यो नयाँ बन्ने पार्टीमा यो 3वटा कम्पोनेन्टको एउटा सन्तुलन हामीले गर्न सक्यौँ र त्यस किसिमको सहभागिता भयो भने धक्का दिन सक्छौँ भन्ने दुस्साहस चाहिँ थियो। सार्वजनिक बहसमा आफ्नो विषयमा अरूले प्रश्न सोध्नै नपाउने शैली, घमण्डी, अहङ्कारी, त्यसका कारणले त्यो पार्टीभित्र विराजमान रहिरहन असहज भयो कि? एकदम म धेरै धन्यवाद यो प्रश्न उठाइदिनु भयो। म यसलाई 2टा तहमा जवाफ दिन चाहन्छु। एउटा पार्टीको सन्दर्भमा त मैले रविन्द्रजी पनि मेरो अरू साथीहरूलाई पनि के भन्थेँ भने तपाईँहरू मेरो प्राज्ञिक डिग्रीबाट, मेरो प्राज्ञिक अनुभवबाट त्यसलाई धेरै महत्त्व नदिनुहोस् है, तर्सनुहोस् मात्र होइन, महत्त्वै नदिनुहोस्। किनभने म आफै पनि अनलर्न गर्न लागिरहेको छु। किनभने पोलिटिकल करेक्टनेस भन्छ, पोलिटिक्समा कतिपय प्राज्ञिक दृष्टिकोणहरू ती चाहिँ बाधक हुन्छन्। अब त्यसैले मैले अब यो यतिसम्म मैले यो सन्दर्भ आयो भन्नै पर्ने भयो। मैले जुन एउटा पोइन्टमा अब यो अभियानै रविन्द्रजीले लिड गर्नुभएको थियो र त्यो पोइन्टमा मैले उहाँलाई एउटा शर्त राखेको थिएँ, म सादा पार्टीमा आएपछि 2वटा पद चाहिँ मेरो लागि चाहिँ नगर्नु होला। एउटा पार्टीको अध्यक्ष अथवा संयोजक, अर्को सङ्गठन विभागको प्रमुख। यी नयाँ पार्टीका लागि दुवै पद चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। त्यसको लागि म योग्य छैन। उहाँले त्यो अचम्म पनि मान्नुभयो, त्यो पार्टी बनाएकै छैन होइन, शर्त राख्ने भने त यस्ता शर्त पो राख्नुहुन्छ भन्नु, मजाकमा हामी पनि भयौँ। र त्यसैले त्यो जुन अहङ्कारी देखिने, घमण्डी देखिने भन्ने जुन हो त्यो एकदमै मिसक्यारेक्टराइजेसन हो त्यसको। र म त्यसलाई अब अरू सार्वजनिक बहसमै पनि म एउटा कुरा के चाहिँ अब यसलाई अन्यथा अर्थ नलगाइदिनु होला, आई हेट मेडियोक्रिटी। जुन औसत दर्जाको उपलब्धि अथवा औसत हुन्छ नि त्योसँग चाहिँ मलाई इरिटेसन हुन्छ। त्यो राजनीतिमा होस्, त्यो प्राज्ञिकतामा होस्, त्यो विज्ञतामा होस् अथवा हरेक कुरामा त्यो चाहिँ। र त्यसको लागि अब त्यो राजनीतिक रूपमा त्यो कमजोरी पनि हुनसक्छ। र केही साथीहरूले जुन म सँगै हुने, खास गरी युवा हाम्रो जुन अलग भएर जानुभयो, उहाँहरूले त सिधै पनि भन्नुभएको छ, मेरो नाम लिएर अखबारमा स्तम्भै पनि लेख्नु भएको छ। म उहाँहरूलाई मैले हेरेको खालि के मात्र हो भने नि, अघि मैले जुन भने हामी अहिले यत्रो 60-70 वर्ष इतिहास भएका पार्टीहरूलाई यिनलाई धक्का दिने भनेर नयाँ बनाउँछौँ भने त्यो बन्ने त्यो पार्टीको त्यसमा उहाँहरूका अवगुण हामीले सिक्ने होइन, तर उहाँलाई धक्का दिनको लागि त्यसका केही राजनीतिक जगले के माग्छ त्यो के हो भने त्यो दक्षता, क्षमता, मर्यादा, ह्युमिलिटी सबै कुरा त्यसमा आउँछ। र अब केही जुन मलाई चाहिँ नि यो घमण्डी, यो चाहिँ नि युवाहरूलाई टेर्दै नटेर्ने भन्ने थिए, मलाई यति भन्न कति पनि अप्ठ्यारो लाग्दैन कि मेरो यो 4 वर्षमा हाम्रो पार्टीकोमा केही अपवाद छोडेर जुन त्यहाँ तपाईको चाहिँ खास गरी युवा शक्ति भनेर जुन मूल प्रभाव आउँथ्यो त्योसँग मलाई त्यति धेरै चाहिँ मैले 20 वर्षपछि गएर यो प्रवृत्ति सिंहदरबारमा गयो कस्तो भन्दा मलाई झस्काउँथ्यो। त्यो सिक्ने हेर्नुहोस्, म त प्रोफेसर भएर उसमा गएको थिएँ र त्यो महत्त्व कुरा त भन्नुहोस् न, हाम्रो पार्टीमा जुन सादा पार्टी र विवेकशील नेपाली दल मिल्यौँ, तपाईँ सादा पार्टीमा हेर्नु भने केही नाम रविन्द्र मिश्र, उहाँ नै आफ्नो एउटा उसमा स्थापित व्यक्तित्व, उहाँका पनि गुण दोष होला, मेरा पनि गुण दोष छन्। किशोर थापा एसएलसी को बोर्ड फर्स्ट, म जागिरे उसमै चाहिँ म पार्टीको एउटै टेबलमा बस्दाखेरि पनि उहाँको आम्ने सामने पायो भने मलाई दहकस भन्थ्यो। त्यो चाहिँ त्यो व्यक्तित्व, उहाँ राजनीतिक एकदम पोलिटिसियन हुनुहुन्न त मेयरमा उहाँले सम्मानजनक मत ल्याउनु भयो। मुमारामजी नै भन्नुहोस्, उहाँको एउटा नेपालको राजनीतिक उसकोमा उहाँको एउटा छाप छ। त्यसैले अब अर्को युवाहरू हामीले जुन ल्यायौँ, मैले उहाँहरूलाई भने अब उहाँहरूको कस्तो हुन्थ्यो भने हामीसँगको संवाद कहिलेकाहीँ तीखो राजनीतिक हुन्छ नि, तपाईँहरू रिटायर्ड भत्ता खान आउनु भएको, हामीले पार्टी बनाएको, युवाले बनाउने भन्ने अत्यन्तै उद्दण्डता, अमर्यादित
र त्यो भित्र पनि त्यो सिक्ने एउटा व्यक्तित्व विकास गर्ने म उहाँहरूलाई त के भन्छु भने हेर्नुहोस् म त 4-5 वर्ष क्रियाशील हुने होला यो पार्टीमा, यो पार्टी 15 वर्षपछि गएर तपाईँहरूले हाँक्दाखेरि यो पार्टी बिग्रिनु त गल्ती हामीलाई आउँछ। यस्ता मान्छे भएर पनि तपाईँहरूले ट्रेन गर्न सक्नुहुँदैन भन्ने तपाईँहरूले गरेका गल्तीको पनि हामीलाई आउँछ। त्यसकारण यो अलिकति यी कुराहरूमा तपाईँहरू गम्भीर हुनुहोस् भन्दा अब त्यसलाई तपाईँको एउटा यो घमण्डी हो होइन, हामीलाई पेल्यो हामीलाई टेरेन भन्यो भने म त्यसलाई सम्मान नै गर्छु। त्यो आफ्नो दृष्टिकोणको कुरा हो। र अर्को अन्त्यमा यसमा जुन सार्वजनिक बहसमा प्रश्नै सोध्न नपाइने भन्ने हो, मैले ट्विट पनि गरेका थिएँ, त्यो आलोचित पनि भयो। सबै प्रश्न उत्तरका लायक हुँदैन हो, बाधे जाति तत्त्वबोध भन्ने तपाईँकै कार्यक्रम हुनुहुन्छ। त्यसमा के हो भने छलफलले हामी एउटा निष्कर्षमा निस्कन्छौँ, सत्यको उत्खनन गर्छौँ। त्यो छलफलको उसमा तपाईँको सोक्रेटियन टिचिङ नै भन्छ। सुकरातले कहिले पनि सिधै पढाउँदैन थियो, प्रश्न गर्थे, आफ्नो चेलालाई प्रश्न गर्थे, प्रश्न गरेर सिकाउने विधिलाई सोक्रेटियन विधि पनि भनिन्छ। त्यसैले त्यो प्रोटोकल, त्यो पयो छलफलको चाहिने एउटा सृजनात्मक बहस चाहिने अगाडि जानको लागि प्रश्न पनि सान्दर्भिक हुनुपर्छ। सही प्रश्नले आधा उत्तर दिन्छ। एक्ज्याक्टली। त्यसैले त्यो कहिलेकाहीँ जुन प्रश्नका लागि प्रश्नै, अझ कुण्ठित प्रश्न, अझ तपाईँको चाहिने पूर्वाग्रही प्रश्न, ती प्रश्नलाई चाहिँ म त्यसप्रति पनि म अलिक कठोरै अलिक रुखो नै मेरो प्रतिक्रिया हुन्छ। विज्ञताकै कुरा गर्दाखेरि डाक्टर सूर्यराज आचार्य के विषयको विज्ञ हो हजुर, अथवा के विषयको मात्रै विज्ञ हो? एमसिसीमा पनि तपाईँ नै बोल्नु पर्यो, इन्डो पेसिफिकमा पनि तपाईँ नै प्राधिकार जस्तो, बिआरआईको त कुरै भएन, रेलका विषयमा, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा, पूर्वाधारका विषयमा, केरुङ काठमाडौँ रेलमार्गलाई गेम चेन्जर भन्ने विषय होस्, राष्ट्रिय महत्त्वका विषयको सन्दर्भ होस्, भूकम्प पुनर्निर्माणको कुरा होस्, पूर्वाधार लगानी, इन्धन कर, निर्माण व्यवस्थापन, सार्वजनिक यातायात नियमन, यो स्वघोषित विज्ञ हो कि हामी जस्तै उपबुजुर्गहरूले तपाईँलाई विज्ञको पगरी गुथाइदिएर भएको हो कि साँच्चीकै विज्ञ? एउटै व्यक्ति कतिवटा विषयमा विज्ञ बन्न सक्छ? मेरो शिक्षा र मेरो जुन पेसागत अभ्यास भयो, हामी एउटा इन्टरडिसिप्लिनरी साइन्स भन्छौँ, मैले सिभिल इन्जिनियरिङमा गरेँ। त्यसपछि म सरकारी सेवामा भएपछि त मैले त्यो 4.5 वर्ष लगभग 5 वर्ष जति नै बसेँ, 2 वर्ष जिल्लाको हाकिमै भएर बसेँ, कार्यालय प्रमुख। अनि मलाई के लाग्यो भने त्यहाँ त इन्जिनियरिङको कुरो भन्दा पनि टिप्पणी लेख्ने छ, हेर्नुहोस् प्रशासनिक काम छ, अनि अलि अर्थशास्त्रको कुरो, पोलिटिकल साइन्सको, कानुनको कुरो, कानुन र अर्थशास्त्र। अनि मैले काठमाडौँ आउने बित्तिकै प्राइभेट पास गरिहालेँ इकोनोमिक्समा। त्यसपछि अझ लको पनि म 2 वर्ष त प्राइभेट लको थिएँ, मैले यो मुडकोड दिनु पाइनँ। अनि मेरो मास्टर्स नै अब कतिले मैले वातावरणको सम्बन्धमा कमेन्ट गरेँ भने इन्जिनियरले यो विकास इन्जिनियर भने मेरो वातावरण व्यवस्थापन, प्राकृतिक स्रोत व्यवस्थापनमा हो। र यहाँको जुन EIA को कानुन छ अहिले, त्यो कानुन ड्राफ्ट गर्दा म सरकारी सेवामा थिएँ, त्यसको एउटा महत्त्वपूर्ण मेम्बर म हुँ। मैले यो निजगढकै बारेमा EIA को कुरा आएपछि त्यतिखेर सँगै काम गर्नुभएको साथीले बडो चित्त दुखाएर फोन गर्नुभयो, होइन तपाईँ त हामी चाहिने यो EIA चाहिने विकासलाई दिगो बनाउनुपर्छ भनेर लागेको, अहिले यसरी अर्कै कोणमा जानुभएको छ भन्नु। मैले भने होइन, म त्यही कोणमा छु, तपाईँ चाहिँ अर्कै कोणमा जानुभयो, तपाईँले नै बहस गराउनुभयो। खास गरी उहाँलाई तपाईँले हामीलाई वातावरण जीवी भनिदिनु भयो भन्नुभयो। होइन, मैले तपाईँलाई वातावरण विज्ञ भनेको छु। तपाईँ वातावरण विज्ञ हो कि वातावरण जीवी हुने त तपाईँको चोइसको कुरा हो, तर रुझान चाहिँ त्यस्तो देखिएको छ भन्ने त्यो मेरो अब्जर्भेसन हो, होइन, त्यसलाई आलोचना गर्नुहोस् भने। त्यसैले अनि त्यसपछि मेरो PhD, मेरो पोस्टडक र खास गरी मैले जुन जापानिज पूर्वाधार मन्त्रालयसँग सम्बद्ध थिङ्क ट्याङ्क पोलिसी रिसर्च इन्स्टिच्युटमा त्यहाँ काम गर्दा पछिल्लो 6 वर्ष मेरो रोल के थियो भने रिसर्च सुपरभाइजरको थियो। मभन्दा तलको अरू त्यहाँ 40-50 जना रिसर्चरहरू हुनुहुन्थ्यो र हरेक हप्ता हाम्रो 3 घन्टाको रिसर्च प्रेजेन्टेसन हुन्थ्यो। त्यसको चाहिँ मैले चेयर गरेर अब त्यो सेमिनारमा सेमिनारमा सरकारी मन्त्रालयका अधिकारीदेखि लिएर प्राध्यापकहरू त्यो महत्त्वपूर्ण एक हप्ताको महत्त्वपूर्ण हुन्थ्यो र त्यसको मैले चेयर गर्नु पर्थ्यो। त्यो गर्दा म कस्तोमा एक हिसाबले मलाई सुरुको त्यो च्यालेन्जिङ पनि थियो, किनभने त्यतिखेर संयोगले चाहिँ नि त्यो विश्वविद्यालय त्यो संस्थाको अध्यक्ष चाहिँ मेरो PhD को गुरु आउनुभयो र उहाँले मलाई जिम्मेवारी दिनुभयो विश्वास गरेर। र त्यो गर्दा कस्तो हुनु पर्थ्यो भने हरेक हप्ता जस्तो मैले नयाँ विषयमा पढ्नु पर्थ्यो, उत्खनन गर्नु पर्थ्यो। त्यहाँ कानुनका कुराहरू हुन्थे,
त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि संस्थागत विकासका कुरा हुन्थे, एसेट म्यानेजमेन्टको कुरो, चाहिँ टेक्नोलोजीको अब पूर्वाधार भनेपछि त व्यापक हो। फेरि जापान जस्तो त्यो हुँदाखेरि त्यो मैले मेरो परिवारको मेरो वाइफले भन्थेन, होइन तपाईँ पढिसक्नुभयो कि अझै विद्यार्थी हो भन्थ्यो। मेरो अरू नेपाली साथीहरूको पनि हुँदा मलाई त्यो साँच्चीकै त्यो म एउटा अपर्च्युनिटी पनि भन्छु, धेरै विषयमा चाहिँ पढ्नु पऱ्यो। र त्यसले मलाई एउटा के दियो भने यहीँ पनि अहिले अघि तपाईँले एमसिसीको सन्दर्भ उठाउनु भयो, म सार्वजनिक उसमा भन्दाखेरि म एक तहको रिसर्च नगरिकन बोल्दिनँ। त्यो प्राज्ञिक एउटा धर्म के हो भन्ने, त्यो निष्ठा के हो भन्ने कुरामा म चाहिँ जानकार छु। र त्यसको लागि त्यो गर्दाखेरि जब कुनै पनि विषयमा म एउटा पोइन्टमा आएर अब सार्वजनिक बहसमा मेरो निष्कर्ष अथवा मेरो धारणा अवधारणा यसले चाहिँ एउटा यो एजेन्डाको लागि न्याय गर्छ भनेपछि मात्रै म बोल्छु। म आफैप्रति त्यो लेभलमा इमान्दार हुन्छु। सायद तपाईँसँगै कुरामा हुनुपर्छ, पहिला एबी न्युजमा हुँदाखेरि हैटीको भूकम्प जाने भोलिपल्ट पर्सिपल्ट नै मेरो रिसर्चमा थियो भने यो थोरै म काम गरेको संस्थाकै पनि, जस्तो तपाईँ यो उसको सुनामीको बेलामा त्यो संस्थाको धेरै हाम्रा रिसर्चरहरू चाहिँ नि जापानको डिजास्टर म्यानेजमेन्ट त्यसकोमा संलग्न नै हुन्थे। र त्यसमा त्यो के इन्भल्भ गर्छ। र 45 सालमा को भूकम्पमा म 5 थरमा हुँदाखेरि त्यहाँ 3-4 महिना त्यो भूकम्पकै बारेको कर्मचारी हुँदैखेरि म प्रत्यक्ष संलग्न भएको थिएँ। मेरै लिडरसिपमा चाहिँ नि त्यहाँको सिडिओ साहबले कमिटी बनाइदिनु भएको थियो र त्यो हुटुटी थियो। र अनि मैले तपाईँसँगै होला सायद मैले हैटीको सन्दर्भ हेर्नुहोस् है, यो यस्तो डिजास्टर्स हुँदाखेरि त्यसका डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरू हुन्छन् र हामीले हाम्रो एजेन्डा, हाम्रो आवश्यकता त्यसलाई परिभाषित गर्न सकेनौँ भने यो नेपालको नाउँमा दिने पैसा पनि यसको चाहिँ नि दुरुपयोग हुने हुन्छ है। यो चाहिँ भनौँ अब त्यसको छुट्टै बाटोसम्म जानु चाहिएन। मैले के भनेर यो प्रश्नको उत्तर टुङ्ग्याएँ भने जुन यहाँहरूलाई अस्वाभाविक यो सबै विषयमा किन लाग्छ भन्दा अब यो खास गरी मेरो शुभचिन्तकहरूलाई, यो कार्यक्रमको दर्शकहरूलाई म एउटा के विश्वास त दिलाउँछु भने मैले सार्वजनिक रूपमा बोल्दाखेरि जुन मेरो ओपिनियन हुन्छ, जुन चाहिँ त्यत्तिकै चाहिँ सतही उसकोबाट मात्रै कुनै पनि विषयमा लिन्न, त्यसको एउटा तहको सैद्धान्तिक तहमा त्यसको एउटा आत्मविश्वास भएपछि मात्रै लिन्छु। र त्यो मलाई मेरो अब पृष्ठभूमि पहिला त हेर्नुहोस्, सिभिल इन्जिनियरिङ भनेको इन्जिनियरिङमै सिभिल इन्जिनियरिङ विधा यति व्यापक हुन्छ कि त्यसमा पढ्ने विषयहरू हामी 36वटा विषय पढ्थ्यौँ, 12वटा प्र्याक्टिकल हुन्थ्यो, त्यसले कभर गर्ने हेर्नुहोस्। अब इन्जिनियरिङ र साइन्सकै अनि त्यसपछि अरू जुन मेरो अध्ययन अनुभव यसले गर्दा भयो, त्यसकारण त्यसले गर्दा अलिकति त्यो देखिन सक्छ। म त्यो आलोचनालाई सम्मान नै गर्छु त्यसको, तर म सतर्क छु त्यो विषयमा। सिक्ने हुटुटी यसको पहिलो र अनिवार्य शर्त हो। एक्ज्याक्टली। सबभन्दा हामी चाहिँ नि एकाडेमिक र कहीँ पनि एउटा हामी सार्वजनिक बहसमा आफ्नो ओपिनियन सार्वजनिक बहसमा मिसाउने इच्छा गर्छौँ भने त्यसले एउटा इमान्दारिता खोज्छ। मैले सुरुमै पनि यो फरक मात्रै होइन, फराकिलो पनि कुराकानी भनेका कारणले तपाईँले त्यो प्रश्नको सामना त गर्नुभएको थियो होला, तर पर्याप्त रूपमा त्यसको उत्तर दिने मौका मिलेको थिएन होला। 50 वर्ष कटेपछि जो भनेको झन्डै अवकाश लिने समय हो, त्यसलाई अवकाश चाहिँ आफ्नै तीर्थव्रत गरौँ, आफ्नै जन्मभूमिमा आउँ, कर्मभूमिमा जे गरियो गरियो, एउटा सेचुरेसन एउटा उपल्लो तहसम्म पुग्यो, त्यसैले नेपालै जाउँ भन्ने हेतुले आउनुभयो कि जापानबाट यहाँ? मलाई अब यो अव्यक्त रूपमा के लाग्थ्यो भने कहीँ न कहीँ मैले आइएससी पछि 3वटै चाहिँ मैले छात्रवृत्तिमा पढ्न पाएँ। तर त्यो छात्रवृत्ति मेरो नाउँ हेरेर, मेरो हाइट हेरेर होइन, म जस्तो तपाईँको प्राज्ञिक क्षमता पनि अरू देशका पनि हुन्थे, त्यो पाउनुमा नेपाली भएर हो, नेपाली पासपोर्ट बोकेर हो। र त्यो कतै न कतै अब यो दुइटै कुरा, आफ्नो एउटा सामाजिक स्वार्थ भनौँ, परिवारसँगै हुने र एउटा त्यही सपना देख्दा पनि विदेशमा नेपालको सपना देख्नु मन छ, विदेशमा बसेर के देख्ने। र अर्को आत्मविश्वास केबाट आयो भने जे जतिसँग आफूसँग सीप क्षमता थियो, किनभने यो उत्तरार्धमा एउटा पेसा चेन्ज गर्ने भनेको धेरै गाह्रो हुन्छ जो चाहिँ। अनि मेरो छोराछोरीहरूको पनि के भयो भने इन्टरनेसनल स्कुलमा पढ्थे, उनीहरूको स्कुल पनि सकिएको र आउनलाई त्यो अनुकूलता मिलेको हुनाले, र खास कुरा के हो भने मसँग जे जति मैले जाने त्यो चाहिँ नेपालमै सान्दर्भिक हुन्छ र पेसागत रूपमा पनि मलाई स्थापित हुनलाई सक्छु भन्ने त्यो आत्मविश्वासले डोर्याएको। त्यहाँभन्दा खास यो प्रश्न किनभने मैले गराएँ भने विशेष गरी विदेशी विश्वविद्यालयमा डिग्री हासिल गरेका, उहाँ विशेष गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्य अनुभव गरेकाहरूले यहाँ चाहिँ एउटा पुल बनाएर, एउटा भर्याङ, एउटा सोपान बनाएर मात्रै आउने गरेका छन्।
त्यस्तो सोपानको गुन्जाइस तपाईँलाई थियो कि थिएन? केही नेताहरूलाई रिझाएर केहीको चाहिने तपाईँको चाहिने वाञ्छित अवाञ्छित चाहिने शर्त मानेर त्यो जाने भन्ने त्यो धेरै परको कुरा थियो। त्योभन्दा मेरो लागि चाहिने आकर्षण चाहिँ के थियो भने अघि मैले भने जुन यहाँ नलेज डेफिसिट मेरो एरियाकोमा जुन एउटा नलेज डेफिसिट हो, अब त्यसको लागि त्योभन्दा ठुलो म अपर्च्युनिटी नै भन्छु, त्यसलाई अवसर नै भन्छु। त्यसैले त्यो विषयमा मेरो खासै दिलचस्प चाहिँ भएन र त्यो नभएको के हो भने म चाहिँ ठुलो देखिनको लागि यो हुनको लागि भन्दाखेरि पनि त्यहाँ गएपछि त्यसको पट्टाक्षेप कस्तो हुन्छ भन्ने मलाई थाहा थियो। त्यो बाटो जाँदाखेरि त्यसले कहाँ पुर्याउँछ, त्यसमा गर्न सक्ने कुरा के हुन्, त्यसका सीमा के हुन् भन्ने मलाई सूचित नै थिए। त्यसैले त्यो मेरो रुचिकै विषय भयो। तर पनि त्यो विकास बहसमा, नीतिगत बहसमा जसरी तपाईँले संलग्न हुनुहुन्छ नि, हजुर, त्यो विषय सरकारभन्दा बाहिर, राज्य संयन्त्रभन्दा बाहिर बसेर गरिने टिप्पणी एउटा हुन्छ, तर त्योभित्र त्यो प्रक्रिया, त्यो प्रणालीभित्र हेलिएर गरिने कुरा अर्कै हुन्छ। एक्ज्याक्टली बाहिरको त बौद्धिक विलास नै हुन्छ जो अहिले भइरहेछ। अब यहाँले भन्नुभयो जस्तै त्यहाँ भित्रै जाँदाखेरि त्यसका सीमाहरू के हुन्, ती चुनौतीहरू के हुन्। अहिले मैले बाहिर बसेर जे कुरा मैले दाबी गरेको छु, म भित्रै गएँ भने म त गर्न सक्छु कि सक्दिनँ भन्ने त ती त परीक्षण त हुने भएनन्। तर अब बाहिर बस्दाखेरि पनि यहाँको प्रश्नको आशय जस्तो त्यो चाहिने खालि बुद्धि विलास मात्रै हुने, त्यसको चाहिँ खासै सान्दर्भिकता नहुने भन्ने चाहिँ मलाई लाग्दैन। त्यसको सान्दर्भिकता छुट्टै। जस्तो के छ त तपाईँले 71 साल यता 7-8 वर्षमा तपाईँले गर्नुभएको पैरवी, तपाईँले बोल्नुभएका प्रत्यक्ष परोक्ष रूपमा गरिएको योगदानले के गरेछ? जस्तो म यहाँ आउने बित्तिकै महत्त्वपूर्ण कुरा, पहिला त मैले आउने बित्तिकै पुलचोकमा एकजना मित्र हुनुहुन्थ्यो, उहाँले मलाई पहिला त्यहाँ 2वटा क्लास पढाउनलाई दिनुभयो। त्यो मेरो लागि चाहिँ नि त्यो ठुलो अवसर हो। मलाई प्रधानमन्त्रीले दिने नियुक्तिभन्दा उहाँ बितिसक्नुभयो, उहाँ कलिग प्रोफेसर हुनुहुन्थ्यो। म उहाँप्रति धेरै अनुग्रहित छु। ट्रान्सपोर्ट इकोनोमिक्स र ट्रान्सपोर्ट प्लानिङ एन्ड म्यानेजमेन्ट मास्टर्सको लागि अझै पढाउँछु। म यो चुनावमा जाँदा 1 वर्ष पढाइदिनु, राजनीतिमा गएपछि फेरि त्यहाँ डिन साहबले रिक्वेस्ट नै गर्नुभयो, विद्यार्थीहरूले यसो भन्यो आइदिनुहोस् भन्नुभयो। म त राजनीतिमा छु, मिल्छ भने नि मिल्छ, यो कोर्स कन्ट्र्याक्ट भन्नुहुन्छ, करार पनि होइन। सेन्टर फर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्टडिज त्यो मेरै पहलमा थियो। हुन त त्यहाँ अरू प्राध्यापकहरूको पनि सहयोग भयो, डिन साहबको हुनुभयो र त्यो इस्टाब्लिस भएर अझै पनि त्यसले त्यो मेरो चाहिँ जुन मैले टोकियोमा काम गर्थेँ थिङ्क ट्याङ्क, त्यो हुनुपर्छ भन्ने त्यो भ्रूण हो। अहिले अलिक क्रियाशील भइरहेछ। अंकुरण छ त्यो पुष्पन्द्र पल्लव हुन बाँकी छ। म कहिलेकाहीँ म अब एडभाइजरी रूपमा उहाँहरूले मलाई मिटिङहरूमा पनि बोलाउनुहुन्छ, त्यो नै हुन्छ। त्यसपछि फास्ट ट्र्याकको, अब म यो फास्ट ट्र्याककोलाई चाहिँ कसरी म यसलाई लिन्छु भने जुन अघि तपाईँले प्रश्न गर्नुभयो, त्यो फास्ट ट्र्याकको मेरो चुनौती के थियो भने यो मोडेल नै गलत हो, यो घातक छ। यो चाहिँ बन्छ कि बन्दैन र वर्षको सिम्पल, अब धेरै बहस भइसकेको हो। त्यो कम्पनीलाई, निजी कम्पनीले त्यो बनाइदिएपछि हामीले त्यो 112 अरबको, अब 70, 80, 90 अरबको त्यही प्रोजेक्ट हो पहिलाको एस्टिमेट। हामीले वर्षको 15 अरब उसलाई रेभेन्यू ग्यारेन्टी गर्नुपर्छ। कति वर्ष? 25 वर्ष। 25 वर्ष, वर्षको 15-15 अरब। त्यसको टोल चाहिँ 2-3 अरबभन्दा उठ्दैन भनेपछि 12 अरब नेपाल सरकारले चाहिँ अनुदान दिनुपर्छ। र उसका शर्त कस्तो थियो भने त्यो अर्थ मन्त्रालयले अहिले मानिदिनुपर्छ। हामी वर्षै पछि 15 अरब टोलले पुगेन भने दिने, यी लगायतकाहरू थिए। र मेरो चाहिँ दाबी के थियो भने यो मोडेल नै गलत हो। र मैले अब प्रधानमन्त्री सुशील कोइरालाजीले अध्यक्ष, उहाँको समेत समुपस्थितिको विकास समितिको बैठकमा मैले के भने प्रधानमन्त्रीज्यू, म पूर्वाधार अध्ययताको हिसाबले मनलाई चाहिँ अचम्म लागेको कुरो के हो भने यस्तो गलत मोडेल संसारमा कहीँ नभएको, यसको टिप्पणी कसले उठाएर ल्याउनुहोस्। म उहाँ तपाईँको अधिकारीसँग कुरा गर्न चाहन्छु। त्यतिखेरको प्लानिङ कमिसनको उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, ठुल्ठुलै नामहरू हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो। मैले सार्वजनिक रूपमै, स्वर्णिमजी हुनुहुन्थ्यो होला सायद, हुनुहुन्थ्यो उहाँकै पालामा, उहाँ सदस्य हुनुहुन्थ्यो त्यतिखेर। डाक्टर गोविन्द पोखरेल उपाध्यक्ष हुनुहुन्थ्यो, इन्जिनियर। मैले सार्वजनिक रूपमा ल्याउनुहोस्, म यो विषयको पढाउँछु पनि, म अध्येता हुँ, आई माइट बी रङ, कि मलाई उहाँले एजुकेट गरिदिनुहोस्। होइन, यो त सही हो, यो त नयाँ प्रतिपादन हो, विश्वविद्यालयका पुस्तकमा छैन हाम्रो भनेर त्यो त हुनुपर्छ। शास्त्र हुँदैन त पहिला, त्यो शास्त्र हुनु पर्यो। र त्यो त मेरो काम होइन नि त। त्यो त योजना आएको, म अझै पनि प्रश्न सोध्छु, योजना आएको टिप्पणीबाट त्यो प्रोजेक्ट चाहिँ कसरी थ्रु भयो? उहाँले जवाफ दिनु पर्दैन। र त्यो पछि अब फेरि अहिले
सेनाकोमा गयो, म त्यसको पनि आलोचक हुँ होइन। त्यो कुरा अघि तपाईँले जुन भन्नुभयो नि, हाम्रो कहाँनिर मिस्टेक हो भन्ने विकास समितिमै तत्कालीन सचिवले, भौतिक पूर्वाधारको सचिवले उनले अन द रेकर्ड भनेको छ, तपाईहरूले यसको कुनै मलाई चाहिने के भन्छ राजनीतिक हस्तक्षेप नगरिदिनुहोस्। म 3 वर्षभित्रमा मान्य सांसदहरू तपाईँहरूले गाडी लिएर काठमाडौँबाट चलाएर निजगढमा पुर्याइन भने मलाई कारवाही गर्नुहोस् भनेको। कारवाही त भयो, 1 हप्तापछि उसको सरुवा भयो। भनेको के हो भने त्यो अघि जुन यहाँले प्रश्न गर्नुभयो नि, हाम्रो अहिलेको संयन्त्रमा चाहे विकास भन्नुहोस्, सुशासन भन्नुहोस्, यो कस्तो भयो भने हामी राजनीतिज्ञलाई मात्र गाली गर्छौँ। राजनीतिज्ञहरूले त 5-5 वर्षमा चाहिँ मतदाताहरूलाई फेस गर्नुपर्छ, अनि त्यो राजनीतिको फेरो समातेर देश विकास गर्छु भने उहाँले जवाफ दिनु पर्दैन यस्ता कुरामा। सरकारी चाहिँ गरिब जनताले तिरेको ट्याक्सको गाडी चढेर अनि ठुल्ठुला 5 स्टार होटलमा आधा घन्टाको भाषण त्यसले मात्र काम गर्दैन हो। यी आधारभूत कुरामा हेर्नुहोस्, तपाईँले जुन के काम गर्यो बाहिरबाट भन्नेमा आई फिल प्राउड, मलाई गर्व लाग्छ कि हेर्नुहोस् पार्लियामेन्टबाट जतिखेर फास्ट ट्र्याक निजी क्षेत्रले नै नेपाल सरकारले बनाउने भनेपछि म नाम लिन्न, सिनियर पोलिटिसियन हुनुहुन्थ्यो, म गोर्खामा थिएँ, बाहिर निस्केर फोन गर्नुभयो, डाक्टर साहब यो हुँदैछ, कङ्ग्रेचुलेसन। यो होइन यो तपाईँहरूले गर्नुभएको, मलाई थाहा छ त्यहाँ राजनीतिक खिचातानी कति भयो। तपाईँको सुशील कोइराला उपस्थित भएको विकास समितिले उहाँले के निर्देशन दियो भने यसमा अझ बढी बहस गरेर बल्ल यसको टुङ्गो लाउने भनेर 12 बजे त्यो बैठक सिद्धियो, 3 बजे भौतिक पूर्वाधार मन्त्रीले सही गरिदिनु, सम्झौता गरौँ, प्रधानमन्त्रीको कुरो काटेर। भने ती चलखेल म जान्न, मैले एउटा के मात्र इक्जाम्पल दिएको भने हो यो देशमा अहिलेको हाम्रो राज्य संयन्त्र र राज्यको विश्वसनीयता भने यहाँ त एउटा हेर्नुहोस् साँच्चै आम नागरिकले भरोसा गरेर सिंहदरबारमा उनलाई हेरेर विश्वास गर्ने किसिमको त्यो संयन्त्रको मात्र विश्वसनीयता होइन, हामीले त एउटा आम नागरिकले कसलाई हेर्ने भन्ने कुरोमा हामी त्यो अवस्था पुग्यौँ। त्यस अर्थमा अहिले जति नाम लिनुभयो तपाईँ फास्ट ट्र्याक भन्नुहोस् होइन, हो म अझै बहस गर्छु, म त अहिलेसम्म पोलिटिकल पार्टीमा अलि फुर्सद पाएको थिइनँ, यो गेम चेन्जर आउनुहोस् न बहस गर्न, म अर्थशास्त्रीहरूलाई म भन्छु, उहाँहरूले के भन्नुहुन्छ म नाम नलिउँ, मूर्धन्य अर्थशास्त्रीले केरुङ काठमाडौँ रेलवे चल्यो भने त्यसको लगानी कसरी उठ्छ, म अन्तर्राष्ट्रिय मैले मन्तव्य भने मैले मेरो प्रति प्रश्न थियो, तपाईँले रेलवेको एउटा प्रोजेक्ट मलाई देखाउनुहोस् जुन प्रोजेक्टको लगानी समेत उठाएको थियो, संसारको एउटा मात्र प्रोजेक्ट भन्नुहोस्। किनभने यस्ता आयोजनाहरू नाफा घाटाका डाइरेक्ट नाफा घाटाका आधारमा मात्रै हुँदैन। तपाईँको जुम्लाको बाटो कर्णालीको बाटो नाफामा छ, त्यो त आवश्यकता हो नि हो। त्यसैले हामी ब्रोडर तपाईँको अर्थशास्त्रकै भाष्यमा बोर्डर कस्ट बेनिफिट एनालिसिस भन्यो भने पनि वाइडर कस्ट बेनिफिट एनालिसिस, तपाईँको यस्ता आयोजनाहरूको लेखाजोखा गर्ने नयाँ पद्धतिहरू छन्। त्यसरी यी जति विषयहरूमा छन्, तपाईँले अहिले समय छैन सबैमा नजाउँ र म एउटा यो विषयको अध्येताको हिसाबले यो ऐन मौकामा देशमा बहस, सार्वजनिक बहस यसरी बरालिएको बदनियतपूर्ण बहस छन् कतिमा, त्यो भन्नलाई अब हामीले अप्ठ्यारो मान्नु पर्दैन। तपाईलाई अब त्यो राजनीतिज्ञको ताज हटाएपछि सजिलो छ। आउनुहोस् उहाँहरूले अघि मलाई जुन यो अहङ्कारी हो यो भन्नुभयो नि छ नि, आउनुहोस् म त अझ अब रेडी छु। त्यहाँसम्म त म अलिकति लज्जित के हुनु पर्थ्यो भने म पोलिटिकल पार्टीमा थिएँ, कतिपय मैले तपाईँसँग टेलिभिजनमा बहस गरिसकेपछि म साथीहरूलाई भन्दा योसम्म त अब पार्टीले कसरी लिने म बचेरै बोल्नु पर्थ्यो। अब त मलाई प्राज्ञिक हो, म एउटै कुरासँग डराउँछु, मेरो प्राज्ञिक निष्ठा, मेरो धर्म र अहिलेसम्मको मैले जे अभ्यास गरेँ, मेरो अग्रज गुरुहरूले, मैले त यहाँ केही भन्दाखेरि मेरो जुन मेरा केही रोल मोडेलहरू हुनुहुन्छ, मैले तपाईँलाई सार्वजनिक रूपमा बोल्दा म पहिला उक्त व्यक्तित्वहरूलाई सम्झिन्छु, त्यो धर्म हो। म यहाँको बौद्धिक बहसका यहाँका ट्विटरका गालीसँगले छुँदैन। एउटा रोचक संयोग के छ भने तपाईँ नेपाल आएदेखि नै हजुर कतिपय कुरामा प्रत्यक्ष परोक्ष केपी ओलीले कतिपय सन्दर्भमा राखेका अडान, कतिपय आकाङ्क्षा, कतिपय स्वप्न आकाङ्क्षाप्रति त्यसमा बोलीमा लोली मिलिए जस्तो देखिन्थ्यो तपाईँ। हजुर अनुमान पनि गर्थे यसले नियुक्ति खाँदैछ हजुर राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अथवा त्यस्तै केही, हजुर अथवा एउटा विशेष पद सृजना गरेर प्रधानमन्त्रीको पूर्वाधार विज्ञका रूपमा अथवा केही। अहिले जति बेला छोड्दै हुनुहुन्छ यति बेला पनि सरकारका तमाम कामका आलोचक हुँदाहुँदै पनि केपी ओलीको सपना चाहिँ तपाईँलाई पनि दुस्वप्न होइन है, कतिपय अर्थ पनि सपनै हो, त्यो विपनमा परिणत हुन्छ भन्दै हुनुहुन्छ। तपाईँको पार्टीबाट बहिर्गमन, केपी ओलीको निरन्तरको प्रशंसा, यसका बीचमा कतै सामञ्जस्यता भेटिन्छ?
अब यो देखिन त्यस्तो गएको हो। यो प्रश्नलाई नै म सम्मान गर्छु र रमाइलो पनि लाग्छ मलाई एकदम रमाइलो पनि लाग्छ। मेरो एउटा मान्यता के छ भने जब मेरो नियतबारेका अनुमान हुन्छन् नि, मेरो तथ्यप्रतिको आलोचनाप्रति म एकदमै सतर्क हुन्छु र खुला पनि हुन्छु, उदारै हुन्छु। तर मेरो नियतप्रतिको आलोचनाप्रति चाहिँ मलाई रमाइलो लाग्छ। किनभने मेरो नियतमा भएको आलोचना कोसँग डराउने होइन कि म आफैसँग डराउँछु। त्यो आलोचना आउनुभन्दा पहिला कुनै पनि आग्रह पूर्वाग्रह मेरो नियत म कहाँ उठेको छु भन्ने मैले अघि अन्तर्मुखी भने म छु नै। म सेल्फ रिफ्लेक्सन धेरै गर्छु त्यसको र आफैसँग डराउने हुँ म। त्यसैले यो सन्दर्भमा मलाई कसरी यसलाई भन्न चाहन्छु भने अहिले जुन यो 2/3 सरकार, अब यो नाकाबन्दीको बेला त नजाउँ, म मात्र होइन देशै केपी ओलीको फ्यान थियो, त्यो सन्दर्भ त नउठाउँ। र यो 2/3 सरकार आएपछि पनि खास गरी मेरो जुन यो नेपालको अविकास किन भयो र विकासको के कसरी गर्न सकिन्छ जुन भन्ने हुटुटी हो, त्यसमा उहाँले विकास समृद्धि अझ पूर्वाधारका केही, म यो पानी जहाजको चाहिँ मलाई बेकारमा यो तानिन्छ, डे 1बाट म आलोचना हुँ, यो काम लाग्ने एजेन्डा उहाँले उठाउनु भएको होइन भन्ने। अरूमा चाहिँ के हो भने म यसरी भन्न चाहन्छु, केपी ओलीको ठाउँमा शेरबहादुर देउवा यसरी आएर उहाँले भने भए पनि म उहाँको प्रशंसकै हुन्थेँ। म व्यक्तिको होइन, म उहाँको एजेन्डाको हो। र अझै पनि म के भन्छु भने केपी ओली 100 दिनपछि मैले एउटा पत्रिकामा कुरा गर्दाखेरि कति नम्बर दिनुहुन्छ भन्दा उहाँले पाउने 4 नम्बर हो, तर 6 नम्बर लेखिदिनुहोस् भनेको थिएँ। म 100 दिनपछि नै उहाँ असफल हो। मैले तपाईँकै कार्यक्रममा रेलवेकै कुरा भन्नु, यहाँ सायद विष्णु रिमालजी हुनुहुन्थ्यो, मैले उहाँलाई के भने 120 जना जन्ती लिएर चीन जानुभयो। त्यहाँ एउटा रेलवेको एक्सपर्ट पुल्चोक क्याम्पसमा थुप्रो इन्जिनियर हुनुहुन्छ, तपाईँहरूकै पार्टीको हुनुहुन्छ। एकजना लिएर गइदिनु भएको त उहाँले सिङ्गवा युनिभर्सिटीको प्रोफेसरसँग केही कोल्याबोरेसन गरेर आउनुहुन्थ्यो होला नि तपाईँकै कार्यक्रममा भने। त्यसैले उहाँहरूले लिक छोड्नु भएको, केपी ओलीले लिक छोड्नु भएको 3 महिना 6 महिनापछि नै हो। र मेरा सार्वजनिक अभिव्यक्तिमा म आलोचक नै छु। म के छु भने उहाँले उठाउनु भएको योजना प्रधानमन्त्रीले उठाउनु पर्ने यो एजेन्डालाई चाहिँ न्याय दिनुभएको हो। तर उहाँको कार्यशैली कार्यान्वयनमा उहाँको गम्भीरता त्यो चाहिँ फिटिकै भएन, सिनको भाँच्नु भएको छैन र उहाँ असफल हो त्यसको। र अब पछिल्लो चरणमा उहाँको राजनीतिको राजीनामाकोमा 10 भाइमा सही किन गर्यो भन्ने पनि मलाई आलोचना हुन्छ। त्यो पेटभरिमै मेरो प्रश्न हो। अब त्यस्तो सन्दर्भमा के हो भने हेर्नुहोस्, त्यो बेलाको केपी ओलीको समर्थनमा त होइन, त्यो केला हो भने अहिले हेर्नुहोस्, त्यो 3 महिना सायद अगाडि थियो होला, अहिले राजनीति कहाँ पुगेको छ। त्यतिखेर 2 हप्तापछि बजेट आउनेवाला थियो, कोरोनाको अब अहिले भन्दा त्यो सङ्क्रमण नभए पनि डर बढी थियो त्यतिखेर। र थोरै विदेशी चलखेलको, थोरै माइक्रो म्यानेजमेन्टको फेरि सङ्केतहरू थिए। र केही साथीहरूसँग, खास गरी केही संवैधानिक एक्सपर्टका साथीहरू पनि त्यहाँ हुनुहुन्छ। हाम्रो अनौपचारिक उसमा होइन, यो बेला कि हटाउनु पर्ने भए 1 वर्ष अगाडि हटाउनु पर्थ्यो। केपी ओली असफल हुनु भने 1 वर्षै हो। तर पार्टीले यो हिसाबले त यो त वाञ्छित भएन भनेर त्यो वक्तव्यमा हेर्नुभयो भने केपी ओलीको आलोचना पनि छ। खास गरी हामीलाई लागेको के भने उहाँ जुन दुस्साहसको साथ अध्यादेश ल्याउनु भएको थियो, उहाँ अलिकति आत्मआलोचित र एकदम डिफेन्सिभ भएर फिर्ता लिनु भएको छ। त्यो बेलाको पोइन्टको त्यो हेऱ्यो भने के हो भने यस्तो वास्तवमा केपी ओलीको एक किसिमको राज्य सञ्चालनको प्रणाली उहाँको दुस्साहसपूर्ण नै छ। त्यो बेलामा अध्यादेश फिर्ता लिएर अलि नरम भएको केपी ओली साँच्चीकै यो हामी अरू पार्टीको हुँदाखेरि पनि अहिले आम नेपालीले चाहेको त यो सरकार अब यो 5 वर्षसम्म सुध्रिएर चलोस् भन्ने नै थियो। अब त्यो अर्थमा त्यो वक्तव्यमा उहाँको आलोचना पनि छ र उहाँका पार्टीका प्रतिस्पर्धीहरूलाई पनि एउटा सङ्केत के छ भने तपाईँहरूले अलि जिम्मेवार भइदिनुहोस् भने यो 17 चोटि चुनाव गर्दा नि प्रधानमन्त्री नपाएको देश हो यो भन्ने त्यही अर्थमा मात्रै हो। त्यसैले म यसरी के भन्न चाहन्छु भने कसैको विषयमा मेरो चाहिँ के छ भने व्यक्ति र एजेन्डालाई म छुट्याइरहेको छु। त्यसैले समग्र व्यक्ति हो केपी ओलीजीका उहाँका कमजोरीको पनि म निर्मम आलोचक हुँ। उहाँका केही राम्रा पक्ष पनि छन्, हेर्नुहोस्, कसैलाई पनि चाहिँ दानवीयकरण नगरौँ। शेरबहादुरजीको पनि छन्, उहाँको शेरबहादुरजीको युवा भएको हेऱ्यो भने हामी प्रेरणा लिन्छौँ। मैले पार्टीको प्रशिक्षणमा भनेको छु मेरो युवाहरूलाई, तपाईँहरू अहिले होइन, विश्वेश्वर प्रसाद कोइरालाले पिकअप गरेर नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष होइन, विश्वेश्वर प्रसाद कोइराला त उहाँ त होसियारै नेता हो, राजनेता हो। त्यसैले त्यो हरेक हाम्रा यी अरू पार्टीका नेताहरूलाई पनि हेर्दा सोलो डोलोमा यी सबै खतम चोर फटा भन्ने नै मात्रै त्यो चाहिँ मेरो गुण र दोष समयको आलोकमा हेर्नुपर्छ। अहिले तपाईँ
पार्टीबाट निस्किसके पछाडि केपी ओली अथवा उहाँको सचिवालयसँग तपाईँको संवाद भएको छ? छैन। म कुनै पनि केपी ओलीसँग अथवा कुनै पनि सरकारका उसँग हुँदा म कुनै कमिटीमा कुनै सार्वजनिक कार्यक्रममा हुँदाखेरिको चाहिँ मेरो त्यो हुन्छ, कहिलेकाहीँ भेटघाट त्यो चाहिँ परिचय त्यो हुन्छ, त्यो चाहिँ तपाईँको आशयको जुन संवाद भन्नुभयो बिल्कुलै छैन। आमन्त्रित हुनुभयो भने के अर्थमा आमन्त्रित? संवादका लागि आमन्त्रित होइन, संवादको अब्जेक्टिभ के? उहाँले अब मेरो यही विकासका कुराहरू, राजनीतिका कुराहरू जुन मैले सार्वजनिक रूपमा भनिरहेको छु, म सामाजिक सञ्जाल ट्विटरमा लेख्छु, उहाँको आलोचनामै लेख्छु। होइन, तपाईँले त्यो साह्रै पाछेर आलोचना गर्नुभयो, यसको अन्तर्य के हो सोध्नुहोस् न, यसलाई इलाबोरेट भन्नुहुन्छ, आई वेलकम द्याट भन्छु। म प्रधानमन्त्रीजीकै अगाडि गएर तपाईँले यो गलत गर्नुभयो, धोका दिनुभयो, पार्टीलाई धोका दिनुभयो, तपाईँ आफैलाई पनि अन्याय गर्नुभएको छ, यो सुध्रिनुहोस् तपाईँहरू नेताहरू, त भन्नलाई मलाई होइन। डाक्टर सूर्यराज आचार्यलाई चिन्ने मान्छेहरू, उसको बौद्धिकता, तपाईँले भने जस्तो अलिअलि अहङ्कार, त्यो अहङ्कार भनेको अभिमान र स्वाभिमानको दर्श होला, स्वाभिमानै होला। यहाँले अभिमान भन्नुभयो, तपाईँहरूले मेरो सबै शुभचिन्तक हेर्नु, म सबभन्दा के भन्छु भने कुनै पनि त्यो लाइन जुन छ नि, अभिमान र स्वाभिमानको लाइन पातलो हुन्छ। त्यो चाहिँ म के दाबी गर्दिनँ भने म त्यस्तो देखिन सक्छु, म त्यस्तो देखिएको हुन सक्छु, म दाबी गर्दिनँ। त्यो आलोचनालाई म लिन्छु, म सुध्रिन पनि म तयार छु, तर सोलो डोलोमा जुन किसिमको एउटा छ नि त्यसलाई त म खारेज गर्छु। तपाईँका लागि सुरुदेखि नै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष उपयुक्त पद भनेर भन्थे, पार्टीमा उन्जेलसम्म त्यो टर्या थियो। हजुर। तर त्यो टरेको नभएर सरेको मात्रै रहेछ। अब फेरि ठिक ठाउँमा आयो, किनभने नीतिगत रूपमा सबभन्दा बढी गर्न सकिने ठाउँ भनेको राष्ट्रिय योजना आयोग हो। भलै त्यसलाई पाँचौँ पाङ्ग्राका रूपमा अथवा हात्तीको दाँतका रूपमा व्याख्या पनि गर्ने गरिन्छ, तर सही मान्छे सही ठाउँमा आएन भने त्यस्तो पनि हुन सक्ला। यदि त्यस्तो आयो भने, त्यस्तो मौका आयो भने के गर्न सक्नुहुन्छ? त्यो त मैले अहिले के भनिरहेको छु भने हेर्नुहोस्, अहिलेको जुन राजनीतिक जुन फ्रेमवर्क छ नि, राज्य सत्ता सञ्चालनको जुन अहिलेको अभ्यास छ, मैले बराबर भन्ने गरेको, यताबाट गौतम बुद्ध छिराउँदा त चार्ल्स अफ राज निस्किने, म त गौतम बुद्ध होइन। म त मानवीय कमजोरी भएको कतिपय कुरा चाहिँ तपाईँको चाहिँ के भन्छ सम्झौता गर्ने हुँदाखेरि पनि तपाईँको चाहिँ त्यसका सीमाहरू हुन्छन्। त्यसैले त्यो जोखिममा त्यो धेरै परको कुरा हेर्नुहोस्। अब अघि नै तपाईँले कार्यक्रमको सुरुमै पनि भन्नुभएको हो, ती सङ्केत मैले नपाएको होइन, त्यसकारण त्यो मेरो रुचिको विषय नै होइन हो। कतिखेर हो भने साँच्चीकै हाम्रो सरकार, हाम्रो राजनीति एकदम तपाईँको पुनर्गठन भएर, राजनीतिको उल्लेख्य पुनर्गठन भएर, साँच्चीकै म मात्र होइन, यो देश बनाउनलाई त मैले यो पार्टीमा प्रवेश गर्दाखेरि मैले के भन्ने गरेको थिएँ भने सार्वजनिक रूपमा मभन्दा धेरै क्षमतावान अनुभवी पूर्वाधारकै क्षेत्रमा काठमाडौँमा हुनुहुन्छ मेरो अग्रजहरू, मैले मान्ने, मैले प्रेरणा लिने अग्रजहरू। त्यो त म मात्रै भनेको व्यक्तिको होइन हो, त्यो जस्तो 30 जना 40 जना 50 जना भन्नुहोस्, विभिन्न क्षेत्रको पूर्वाधारको 5 जना हुनु होला, डिप्लोमेसीको 5 जना हुनु होला, त्यो अवस्था भएछ भने म मात्रै जाने होइन। तपाईँले भन्नुहोस् न, उसले मैले सम्मान गर्ने, अत्यन्तै सम्मान गर्ने व्यक्ति हुनुहुन्छ प्रोफेसर पिताम्बर शर्मा, नेपाली नै हुनु होइन, राज्य मन्त्री सरहको चाहिँ त्यो पद हुन्थ्यो, चुनाव नदिन्थ्यो, माननीय हुन्थ्यो, किन छोड्नुभयो योजना आयोग? केही महिनामा छोड्नुभयो भनेपछि त्यहाँको इकोलोजी कस्तो छ, त्यहाँ निशासिन छ, एउटा पेसागत निष्ठा भएको, राष्ट्रप्रतिको निष्ठा भएको, आफ्नो एकाडेमिक तपाईँको चाहिँ निष्ठा भएको, त्यो धर्म पालन गरेर आएको एउटा व्यक्ति त्यहाँबाट जाने बित्तिकै दिनमै निशासिन छ। मलाई त तपाईँ त्यहाँ जाने भन्नुहुन्छ, कहिलेकाहीँ त मिटिङमा बोलाउनुहुन्छ उहाँहरूले, त्यो 2 घन्टा त्यहाँ बस्दा मलाई निशासिन त्यहाँ कोठा सरकारी निकाय। यो वस्तुगत उत्तर भयो, तर यसलाई फेरि व्यक्तिगत बनाएर हेर्दा, हजुर, अब्जेक्टिभलाई सब्जेक्टिभ बनाएर हाइपोथेटिकल्ली भन्दाखेरि भन्न, आलोचना गर्न, टोकस गर्न त सजिलो छ, तर साँच्चीकै त्यो मौका आयो भने, त्यो परिकल्पनामा आधारित भारतमा नायक फिल्मलाई एक दिनको मुख्यमन्त्री बन्ने भने जस्तै तपाईँ 1 वर्षको अथवा एउटा कार्यकालका लागि तपाईँकै विज्ञ सुहाउँदो भौतिक पूर्वाधार मन्त्री अथवा योजना आयोगको उपाध्यक्ष बन्नुभयो भने गर्न सक्ने चाहिँ के त? यो अहिले गर्नु, अहिले जानु भन्न खोजे होइन, तर अर्कैलाई गर्नेलाई मौका आएको बेलामा के गर्नुहुन्छ भन्ने, तपाईँले गएपछि के गर्नुहुन्छ भन्नुहोस्। पहिला म यसबाट छु, म जानुभन्दा पहिला के गर्छु भन्ने, ठिक छ। मेरा सबभन्दा पहिला 4-5 वटा शर्त हुनेछ। यो चाहे योजना आयो भन्नु, चाहे मन्त्री भन्नुहोस्, वाट त्यसको लागि यो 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 गर्न तपाईँहरू राजी हुनुहुन्छ हुनुहुन्न भन्ने पहिला पूर्व शर्त हुन्छ। तपाईँले त्यो किन मैले भन्दैछु भने तपाईँ दिल्ली मेट्रो सुन्नुभएको छ नि, त्यसको एकदम इन्ट्रेस्टिङ किस्सा छ।
त्यो दिल्ली मेट्रो चाहिँ नि दिल्लीमा मेट्रो बनाउने भन्नुभन्दा पहिले हाम्रो यहाँ बहस हुन्छ यहाँ काठमाडौँमा मेट्रो भनेर उल्ली बिल्ली पारिन्छ कुनै इन्जिनियरले निकाल्यो भने सम्भवतः अहिलेको यो मेट्रोको बहस पनि मैले आर्टिकल लेखेपछि सुरु भयो हो सुरुमा त मेरो इन्जिनियरिङ साथीहरूले मलाई उल्ल्याउँथे त टोकियो बसेर आइस त्यहाँ मेट्रो चढिस यहाँ पनि हुन्छ भन्थे अहिले चाहिँ अलिअलि लय भएर यो चाहिने हो भन्नेमा गयो अनि त्यहाँ पनि त्यस्तै बहस थियो अनि श्रीधरन भन्ने इन्डियन रेलवेको एकजना इन्जिनियर थिए त्यहाँका आइआइटीका प्रोफेसर समेतले मेट्रो यो चाहिने जापानिज कोरियन युरोपियनले हो यो दिल्लीमा गर्ने काम होइन हामीले म्यानेज गर्न सक्दैनौँ किनभने भने रसियनले चाहिँ सोभियत युनियनले कलकत्तामा बनाइदिन लाएको थियो त्यो 15 वर्ष लाग्यो व्यापक भयो घाँडो भयो त्यो चाहिँ एउटै लाइन कम्प्लिट गर्नलाई अनि त्यसमा श्रीधरनले भन्ने इन्जिनियरले के भन्यो भने दिल्लीलाई मेट्रो चाहिन्छ र दिल्ली मेट्रोको चिफ हुन म राजी छु सिइओ हुन मेरा यी छन् मन्त्रालयबाट 1 हप्ताभन्दा बढी मेरो फाइल राख्न पाउँदैन मैले नियुक्ति गरेको व्यक्तिलाई यताउति गर्न पाउँदैन उनले त्यो कन्डिसन 7-8 इन्ट्रेस्टिङ छ दि इकोनोमिस्टले स्टोरी नै छापेको छ र संसारमै मेट्रो अर्बन मेट्रो समयभन्दा पहिला कम्प्लिट भएको बहुत कम छन् जापानीले पनि सक्दैन हो त्यो अर्थमा म तपाईँको प्रश्न त्यसकै बुदागत रूपमा जाउँ न त मूर्त रूपमा अब मूर्त रूपमा अर्को जस्तो तपाईँले यो अघि भन्नुभयो भौतिक योजना मन्त्री नै भन्नुभयो भने मलाई के लाग्छ भने हाम्रो भौतिक विकासको समस्या हाम्रो पुँजीको होइन हामी त्यो दाताहरूबाट पनि पुँजी परिचालन गर्न सक्छौँ अहिले हेर्नुहोस् तपाईँ वर्ल्ड ब्याङ्क एडिबीकै आन्तरिक त्यहाँका साथीहरूसँग कुरा गऱ्यो भने उनीहरू के भन्छन् भने एउटा आयोजना नेपालमा टाइममा सकेर ठिकठाकमा गर्न सक्यौँ भने त ब्रान्डिङ गर्थ्यौँ हामीले त्यो चाहिँ त्यसैले यो दाताहरूकै पुँजीको कुरा गर्नु हुन्छ के हुन्छ भने इन्डिया चीन भियतनाम जस्तोले दातालाई प्रयोग गरे हाम्रो जस्तो देशलाई चाहिँ दाता होइन दाताका कारिन्दाले प्रयोग गरेका छन् ती दाताका कारिन्दा को छन् भने एउटा गोरोछाला भएका कारिन्दा पनि छन् एउटा हाम्रै जस्ता छन् हाम्रै बिरादरीका पनि छन् त्यसैले सबभन्दा पहिला मेरो स्टेप के हुन्छ भने भौतिक विकासको स्टार्टिङमा मैले पद्धति नै छैन भनेको छु त्यो एउटा भौतिक विकासको सुरु गर्दा कमसेकम 15वटा ऐनका दफाहरू चेन्ज गर्नु म त्यहाँबाट सुरु गर्छु तपाईँ खानेपानीको ऐनलाई त्यहाँ यति रुपियाँ डिपोजिट गरेपछि बाटो खन्न पाइन्छ हो चाहिँ हेर्नु भर्खर पिच भएको त्यो खानेपानी ऐनले नै अधिकारी दिएको छ प्राधिकरण ऐनले उसलाई दिएको छ हो त्यसैले त्यो समन्वयको लागि त्यसको लागि सबभन्दा पहिला भौतिक विकासको हाम्रो पद्धति त्यसको स्टेप 0 देखि जसरी हामीले खेत रोप्ने बिउ राख्नेदेखि दाइँ गर्नेसम्म भकारीमा दाइँ हाल्ने त्यसका स्टेप वाइज सबै मिल्नुपर्छ नि त हो ती कुराको लागि संस्थागत र कानुनी व्यवस्थाको म त्यहाँबाट सुरु गर्छु अनि त्यसपछि हेर्नुहोस् अहिले जनशक्ति हाम्रो जे भन्नुहुन्छ सडक विभागै भन्नुभयो भने क्षमताको हिसाबले हाम्रा इन्जिनियरहरू किनकि जापान युरोप अमेरिकामा 12 क्लासमा डिस्टिङसनले सिभिल इन्जिनियरिङ पढ्दैनन् एभरेज आउँछन् यहाँ त बेस्ट गएको छ नि अझै त्यसैले त्यो परिचालन गर्न राजनीतिक हस्तक्षेप भएन उनीहरूलाई जस्तो अहिले हेर्नुहोस् अब यतिसम्म मलाई भन्न अनुमति दिनुहोस् हाम्रो प्राविधिक डिपार्टमेन्टहरूका जुन कर्मचारीहरूको हुन्छन् नि उनीहरूको कमाई तलबको लागि मात्रै इन्जिनियर भएर त्यहाँ जाँदैन त्यति भनेपछि बुझ्नुभयो औपचारिकमा यहाँभन्दा धेरै नभन्नु त्यसलाई किन त्यसो गरिन्छ एउटा इन्जिनियरले उसले महिनाको 2 लाख कमाउने चाहिँ नि त्यो नाजायज होइन त्यो निजामती कर्मचारी चाहिँ सामान्य प्रशासकीय अधिकृत र जुम्लामा जाजरकोटमा गएर त्यहाँ साइटमा बस्ने एउटा सिभिल इन्जिनियर दुईटै 3rd क्लास हो तर दुईटै निजामती सेवाको एउटै तलबले त्यसरी विकास गर्न सक्नुहुन्न दिनुहोस् जुन अहिले अनियमितता गरेर ठेकदारबाट असुल उपर गर्ने सबै प्रोजेक्टमा हुन्छ त्यो ओपन सेक्रेट हो त्यसलाई नियमीकरण गरिदिनुहोस् एउटा इन्जिनियरलाई अहिले महिनाको 1.5 लाख भनेको हेर्नुहोस् त्यहाँ सडक विभागको इन्जिनियरको जुन अनुभव छ उसको अन्तर्राष्ट्रिय बजार भाउ 10 लाख हो यहाँबाट राजीनामा गरेर अफगानिस्तानमा पाकिस्तानमा काम गरेर गयो भने 10 लाख 15 लाख 20 लाख खान्छ यहाँ उसको त्यो 50,000 छ हो त्यसलाई हामी 2 लाख 2.5 लाख तलब गर्दैनौँ त्यो धेरै पर्दैन प्रोजेक्ट म्यानेजरलाई जति दिन्छौँ त्यसपछि 0 टोलरेन्स गरौँ त्यहाँ अनि गुणस्तर पनि आउँछ समयमा काम पनि सकिन्छ मैले अब यो सामान्य उसको भने त्यसैले त्यो भिजन मसँग नभएको होइन भौतिक पूर्वाधारको एउटा आयोजना जसरी मैले यो उसको यो चर्चामा यो भने के भन्छ सोल पुसान हाइवेको 428 किलोमिटर त्यो 1960 मा न त हामीसँग त धेरै इन्जिनियर छन् त्यतिखेरको कोरियाको भन्दा हेर्नुहोस् उहाँले त्यतिखेर पार्कले फोन गरेर पर्सनल रिक्वेस्ट गरेर क्यानेडिया अस्ट्रेलियामा भएको कोरियनहरूलाई यो मदरल्यान्ड फादरल्यान्ड भन्छ उनीहरू यो गर्नलाई आइदेऊ भनेर राष्ट्रपतिले बोलाएर इन्जिनियर बोलाएको यहाँ त हाम्रा इन्जिनियरहरू त बेरोजगार हुनुहुन्छ वर्ल्ड क्लास हुनुहुन्छ उहाँलाई थोरै ओरिएन्टेसन दिने बित्तिकै त्यसैले त्यो आत्मविश्वास मसँग छ तर त्यो इच्छा शक्ति अहिले पो राष्ट्रिय उसको लागि
हेर्नु म तपाईँले प्रश्न सोध्नुभयो म ल यसमा मलाई आलोचना हुन्छ यो अहिलेकै सरकारकोले ल मेरो शर्त मानेर दिनुहोस् म 6 महिनामा भौतिक विकासको पद्धति के हो आयोजना के हुन्छ भन्ने यहाँ जति भौतिक पूर्वाधार मन्त्रालयमा हुनुभएको इन्जिनियरको म 300% त म 1 घन्टा पहिला उहाँसँग डाइरेक्ट संवाद गर्छु तपाईँहरूको रोल के हो म अहिले म पुल्चोक क्याम्पसमा गर्दा मेरो विद्यार्थीलाई भन्छु द्याट इज वाइ आई इन्जोय इट हेर्नुहोस् म त्यहाँ जाने म बाँसबारी बस्छु 8 बजे मेरो क्लास सकिन्छ हेर्नुहोस् है म आफै ड्राइभ गर्दिनँ मेरो श्रीमतीलाई बोलाउनु पर्छ त्यो चाहिँ त्यो हुँदाहुँदै म कहाँ जान्छु भन्दा कमसेकम त्यो 2-3 घन्टा ती युवाहरूसँग मास्टर्स कहाँ हुन्छन् धन्य हुन्छ हेर्नुहोस् यी मान्छे पनि छन् है अब कतिले भेटेँ भने जाँदा भन्छन् सरको एउटा क्लास लिएपछि इन्जिनियरिङ के हो भन्ने बल्ल थाहा भयो सर मैले त अस्ति वर्ल्ड ब्याङ्कको मिटिङमा भने नि सर फोन गर्छन् सरले भन्नुभएको क्लासमा भन्नुभएको त्यही हेर्नुहोस् मलाई त तपाईँले यो सरकारले दिने मन्त्री योजना आयोगको उपाध्यक्षभन्दा ठुलो पुरस्कार त म एउटा प्राज्ञिक थोरै धर्म म फेरि फुल फ्लेजमा चाहिने प्रोफेसर युनिभर्सिटीको म भइन तर रिसर्च प्राज्ञिकता यहाँ हुँदा मलाई सबभन्दा ठुलो सन्तोष थियो र यदि तपाईँले सोध्नुभएको प्रश्नकोमा त्यो इच्छा शक्ति अहिलेको प्रधानमन्त्रीज्यू केपी ओलीजीसँग त्यो छ भने 6 महिनामा म भिजुअल देखाइदिन्छु 6 महिनामा तपाईँ यस्तो चाहिँ के कारणले भएको कतिपय प्रारब्धले पनि गर्छ कतिपय सङ्गतले कतिपय अध्ययनले कतिपय मार्गनिर्देशनले आफू कस्तो हुने भन्ने कुरा धेरै कुराले निर्धारण गर्छ तपाईँले भने जस्तो त्यसलाई अभिमानी भनौँ स्वाभिमानी भनौँ अहङ्कारी भनौँ विज्ञ भनौँ अन्तर्मुखी भनौँ यो सबैको सङ्गोलमा केही न केही आदर्श त होला नि तपाईँको जीवनमा यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मैले यसलाई यसरी दिन्छु दुईवटा एउटा चाहिँ परिवेश दुईवटा हुँदो रहेछ मलाई लागेको एउटा परिवेश र एउटा मार्गनिर्देश परिवेश त परिस्थितिले भयो अघि भन्नुभयो म पहाडमा जन्मेँ कास्कीमा जन्मेँ त्यहाँबाट मेरो काकाहरूमध्ये मेरो बुवा मात्रै चितवनमा आउनुभयो अझै पनि म पहाडमा गएँ भने के भन्छन् भने एउटा चितवनहरूलाई भन्न त 36 जिल्ला भन्नुहुन्छ त्यहाँ गण्डकी अञ्चलतिर जानुभयो भने पहाडका एउटा छ पहाडका चाहिने सबभन्दा उपद्रयाहरू चाहिने चितवनमा गएपछि भलाद्मी हुन्छन् भन्ने उखान छ त्यो चाहिँ अनि म त्यो सोध्थेँ मेरो बुवालाई चाहिँ म किसान नै हुनुहुन्थ्यो अनि मैले उहाँलाई तपाईँ किन आउनुभयो हाम्रो काकाहरू त्यहाँ हुनुहुन्थ्यो ठिकठाकै हामी पहाडमा भए पनि मेरो अरू कोही काकाहरू पनि आउनु भएन मधेस झर्नु भएन अनि उहाँले के भन्नुभयो भने हेर यहाँ भएपछि त्यहाँ स्कुल जान पनि टाढा मेरो बाले सामान्य लेख पढ्न मात्र गरेर जानुहुन्थ्यो पढाइ राम्रो होला भन्ने म सधैँ त्यसबाट चाहिँ मलाई जुन त्यो बसाइ सर्ने भनेको सजिलो डिसिजन होइन त्यो चाहिँ चितवनमा जाने के हो भन्दा केटाकेटीले तिमीहरूले राम्रो पढौला भनेर भन्नुहुन्थ्यो अनि त्यसले मलाई चाहिँ नि सधैँ एउटा चाहिँ घचघच्याइरहन्थ्यो यो चाहिँ त्यो पढ्ने कुरामा र अनि त्यसपछि म जति त्यहाँबाट अस्कलमा आएँ म कोलम्बो प्लानमा इन्डिया गएँ जहाँ जाँदा पनि मैले स्ट्रगल गरेको छु सुरुमा एडजस्ट गर्नलाई किनकि म सरकारी स्कुल पढेँ यहाँ अस्कलमा आउँदा सबै बोर्डिङमा पढेको साथीहरू हुन्थे त्यो चाहिँ मलाई क्याचअप गर्न तर अनि म इन्डिया जाँदाखेरि पनि म राम्रै विद्यार्थी थिएँ त्यहाँ म टप नै भएन त्यो चाहँदैन तर म 3-4 भित्र पढ्थेँ 100 जनामध्ये मैले एआइटीमा गएपछि त मैले राम्रै त मेरो ब्याचको टपर नै थिएँ म र त्यसले मलाई एउटा के चाहिँ सन्देश दियो भने जुन अन्तर्राष्ट्रिय अनुभव त्यो एक्सपोजर र त्यो मेहनत गर्दै गएँ त्यसले मलाई चाहिँ गऱ्यो भने सम्भव हुन्छ अनकन्भेन्सनल हामी आउट अफ बक्स भन्छौँ नि केही कुरो मौलिक समाजलाई के इम्प्याक्ट गर्ने हो भने सनातनी कुरोले हुँदैन त्यो चाहिँ अब त्यसले के मेहनत पनि खोज्छ र केही नयाँ पनि खोज्छ र मेरो भाग्य भनौँ म तपाईँले अघि मार्गनिर्देश हुँदा म 4वटा व्यक्तिलाई सम्झिन्छु एउटा मेरो आफ्नै पिताजीलाई त्यो उहाँको के भने पढाइको कुरो भन्नु उहाँको अघि भन्नुभयो नि तपाईँले अभिमान अथवा स्वाभिमान सामान्य किसान हुनु त मैले उहाँको हेरेँ भने उहाँ 85 वर्षमा परलोक हुनुभयो तर कहीँ पनि त्यो गाउँमा नपढेको हुँदाखेरि पनि हामी आउँदाखेरि पनि हामीलाई पनि उहाँको त्यो आत्मविश्वास र जुन त्यो मनमा स्पष्टता भएपछि सबभन्दा ठुलो विज्ञान र ज्ञानको स्रोत त्यो हुँदो रहेछ सबभन्दा पहिला व्यक्तिले त्यो चाहिँ कपट नभएपछि अनि त्यसले स्वाभिमान ल्याउने सही मार्गनिर्देश गर्ने भन्ने म पछिसम्म पनि म मेरो बालाई चाहिँ त्यो हिसाबले म के सम्झिन्थेँ भने हामी 6 दाजुभाइ दिदीबहिनी थियौँ सबै हामी युनिभर्सिटी गयौँ र उहाँको त्यो जुन आत्मविश्वास हो र मलाई विश्वको राम्रा विश्वविद्यालयमा गएँ अनि कहिलेकाहीँ म फ्रस्ट्रेसन हुन्छ नि अलिकति आत्मविश्वास गुमाउने हुँदा म बालाई सम्झिन्थेँ म कहिले औपचारिक शिक्षा नभएको त उहाँमा त्यो चाहिने आत्मविश्वास थियो भने भन्ने अनि अर्को मेरो मार्गदर्शन गर्ने मैले जागिरे भएपछि प्राध्यापक डाक्टर भरत शर्मा भन्ने हुनुहुन्छ
अहिले पुलचोकमा अध्यापन गर्नुहुन्छ। उहाँ मेरो पढाउनु भएन, हाकिम हुनुहुन्थ्यो। तर काठमाडौँकोमा यहाँ जुन हामी इन्टेलेक्चुअल क्लास भन्छौँ, यस्तो व्यक्तित्व हुनुहुन्छ कि सङ्गत गर्दाखेरि पनि पढिने। उहाँ हार्वर्डबाट मास्टर्स ऊर्जा आउने ऊर्जा। त्यतिखेर राजा वीरेन्द्रको उसमा अब धेरै दरबारबाट उसकोमा उहाँ आर्किटेक्ट भएर पनि काम गर्नु। तर उहाँका किस्साहरू, राजासँगै उहाँका कस्ता संवादहरू हुन्थे, कसरी कुरो काटिन्थ्यो, त्यो ब्युरोक्रेसीको उहाँ साँच्चीकै मैले पहिला त हाकिम हुनुहुन्थ्यो, अलि डिस्टेन्स थियो, पछि अन्तरङ्ग, अझै पनि म उहाँलाई गुरु नै मान्छु। त्यसपछि मेरो 2 जना मैले मास्टर्सको मेरो सुपरभाइजर एआइटीमा अमेरिकन पाकिस्तानी हुनुहुन्थ्यो प्रोफेसर खालिद सईद भन्ने, उहाँले चाहिँ मलाई यो रिसर्च र एकाडेमिक के हो भन्ने चाहिँ बुझाइदिनु भयो। मेरो मास्टर्सको थेसिस गर्दैखेरि पनि मेरो डिफेन्स नगर्दै मेरो अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएको थियो र उहाँले मलाई भन्नु, त कर्मचारी हुने होइनस्। त्यतिखेरसम्म म छुट्टीमा गएको थिएँ, मैले पछि आएर राजीनामा गरेँ, म स्थायी थिएँ। त्यो चाहिँ सूर्य त चाहिँ कर्मचारी हुने नट ब्युरोक्रेटिक मेटेरियल, त्यो चाहिँ एकाडेमिक सुसमै जा भन्नु। म त्यो मार्गदर्शकले त्यसले चाहिँ त्यो प्रेरणा भन्नु, गाइड भन्नु, त्यसले गर्यो। र म अर्को चाहिँ म लकिली भनौँ, टोकियो विश्वविद्यालयमा प्रोफेसर सिगेरु मोरिची भन्ने, उहाँ पूर्वाधारको संसारभरकै चाहिँ नि उहाँ मूर्धन्य विज्ञ हो। यो चाहिँ अब जापान सरकारको 1970मा जब तपाईँको एसोसिएट प्रोफेसर हुनुहुन्थ्यो, त्योदेखि सरकारका महत्त्वपूर्ण कमिटीहरूमा गर्नुभएको। र म विश्वविद्यालयमा हुँदा पनि 5 वर्ष उहाँसँगैबाट दीक्षित भएँ। अनि त्यो रिसर्च इन्स्टिट्युटमा पनि म गएको 3 वर्षपछि उहाँ प्रेसिडेन्ट भएर आउनुभयो। र उहाँले जापान सरकारका कतिपय कानुनहरू, नीतिहरूको त्यसको हुँदा मैले के काम गर्ने मौका पाएँ भने, यो भयो भने अब इन्टरनेसनल यहाँ कहाँ छ, यसको बेलायतमा के छ, यो भनेर मलाई असाइनमेन्ट दिनुहुन्थ्यो। त्यही भएर पनि मलाई उहाँको त्यो विद्वता र प्रत्यक्ष त्यो सिक्ने त एउटा भयो। र अर्को के भने उहाँले जुन मैले जापानको 12.5 करोड पपुलेसन छन् र दिस इज म्यानेज बाई फ्यु साँच्चीकै एलिट पिपल। एलिट भनेको भात खाइसियो भन्ने एलिट होइन, साँच्चीकै त्यहाँका युनिभर्सिटीका प्राध्यापकहरू, कर्मचारीहरू, इभन ठुला कम्पनीका सिइओहरू, उनीहरूले हामी देशभक्ति राष्ट्रवादी भन्छौँ नि, साँच्चीकै राष्ट्रको लागि र त्यो समाजप्रतिको उनीहरूको दायित्व कसरी निर्वाह गर्छन् भन्ने मैले त्यो 17-18 वर्ष जापानमा बस्दा नजिकबाट त्यो चाहिँ निहाल्ने मौका पाएँ। र त्यो एउटा त्यो सङ्गत गर्ने मात्र पनि ठुलो हाम्रो जस्तो देशको मेरो जुन पृष्ठभूमिबाट गएँ, एउटा गाउँको किसान परिवारमा जन्मेर टोकियोमा मैले जुन त्यो समूह भन्नुहोस् न, उहाँहरूसँग काम गर्ने, दीक्षित हुने, प्रेरणा हुने गएँ। त्यसैले ती सबै कुराको समष्टिगतमा हुनसक्छ म यहाँ आउँदाखेरि कतिपय मेरा अभिव्यक्तिहरू, मेरो आशाहरू, म आक्रोशित पनि हुन्छु कहिलेकाहीँ। मैले तपाईँको टेलिभिजनमै यो कुरा गर्दा नि मैले हेरेँ भने यहाँ मन्त्री बोलाउनुहुन्छ, वरिष्ठ पार्टीका सिनियर नेताहरू बोलाउनुहुन्छ, यतिसम्म त नभएको भए हुन्थ्यो कि भन्ने लाग्छ म आफैलाई हेर्दा नि। तर त्यो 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 एउटा आक्रोश र चाहिँ जुन समष्टिगत मेरो अपेक्षा जुन हो, यो समाज पनि चलाउने, हामी राजनीतिज्ञ हुन्छौँ, मन्त्री हुन्छौँ, सचिव हुन्छौँ, प्राध्यापक हुन्छौँ भने त्यसले एउटा सामाजिक दायित्व खोजेको हुन्छ, त्यो प्रति इमान्दार हुनुपर्छ। मैले सुरुमै भने जस्तो यो फरक नभएर फराकिलो कुराकानी, कहिले नउकाएका पोयोहरू पनि आज गाँस्ने मौका जुर्यो। जाँदा जाँदै तपाईँ नेपालको भविष्यप्रति कति सकारात्मक, कति आशावादी, अथवा यो कस्तो जान्छ जस्तो देख्नुहुन्छ तपाईँ? म त एकदम सकारात्मक छु। मेरो सकारात्मकताको म कसरी हेर्छु भने नि यसलाई, यो नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुक अहिलेसम्म भइरहेको कुनै एक्सिडेन्टले, कसैको मायाले होइन। यसका केही वस्तुगत आधारहरू छन्। केही वस्तुगत आधार हाम्रा पुर्खाहरूले बेलायतीहरूसँग लडे पहिल्यैदेखि जसरी आयो। र अहिले नेपालको समाजको सुन्दर पक्ष म के भन्छु भने नि, यो यति मध्यमार्गी र यति अकोमोडेटिभ, हेर्नुहोस् हाम्रा राजनीतिक तहमा विभिन्न किसिमका फरक उहरू छन्। अहिले पनि गन्जागोल छ सत्ताधारी पार्टीमै पनि, तैपनि मैले उहाँहरू नेताहरूलाई हेऱ्यो भने एक किसिमको सहजता होइन, त्यो अब अहिले अब अलिकति यो अहिलेको प्रधानमन्त्रीजीको, अब यही प्रधानमन्त्रीजीको अघि पनि कुरा आयो, म उहाँको शुभचिन्तक नै हो, त्यो भन्नलाई म लजाउँदिनँ। म अर्को शेरबहादुर देउपाजीको पनि म प्रेरणा लिन्छु कि मैले भने प्रचण्डजी जति हामीभन्दा अग्रज नेताहरू हुनुहुन्छ के नभुलौँ भने नि, उहाँहरूका गल्ती छन्, तर अहिलेसम्मका जे जस्ता यो देश हाँक्ने भयो उहाँहरूकै कारणले राम्रा नराम्रै भएर अहिले नेपाल रहिरहेको त्यसको। त्यसैले अब यसलाई चाहिँ अलिकति राजनीतिक तहमा फरक किसिमको अभ्यास र सकारात्मकता, त्यो चाहिँ राजनीतिक तहमा मात्रै होइन। अघि मैले अलिकति तिखो टिप्पणी गरेँ हाम्रो बौद्धिक समुदायको। यो 2027मा प्राध्यापक कमल प्रकाश मल्लको एउटा एस्से छ, म पढिरहन्छु, 1 वर्षको एकचोटि पढ्छु त्यो एस्से।
बौद्धिकताको नेपालको बौद्धिकताको समाजमा चाहिँ नेपालका बुद्धिजीवी नेपालको समाजमा बुद्धिजीवी भन्नुभएको छ। अहिले के भन्नुभएको छ भने 12-13 सालतिर प्राध्यापक यदुनाथ खनाल र यादव प्रसाद पन्त ज्ञानको कुञ्ज प्राज्ञिक कुञ्जबाट शक्तिको चाहिने बाटोतिर लाग्नु बसाइ सर्नुभयो शक्ति मार्गमा। उहाँहरू पढाउने विश्वविद्यालय छोडेर सचिव हुनुभयो आउनुभयो। अनि त्यसपछि भन्नुभएको छ अहिले कुलशेखर शर्मा डाक्टर भेषबहादुर थापा उहाँले के गुनासो छ भने हामीले चाहिने यो बौद्धिकता नै कोरल्न सकेनौँ। र के हुन्छ भने मार्गनिर्देश हामी पोलिटिसियनलाई राजनेतालाई मार्गनिर्देश गर्ने त्यो आशा नगरौँ। मार्गनिर्देश गर्ने त्यो बौद्धिक उसबाट हो कोरल्न सक्नुपर्छ। विश्वविद्यालय थिङ्क ट्याङ्कहरू यहाँहरू जस्तो मिडियाको टिप्पणीकारहरू त्यसमा पनि हाम्रो चाहिँ के छ भने अलिकति राजनीतिक तह बौद्धिकताको तह जनताको तहमा हामीले सकारात्मकता म यो भन्छु। अहिले अब यो सामाजिक सञ्जाल हेऱ्यो भने म कसैलाई पनि मैले अस्ति एउटा सन्दर्भमा भने मैले ब्लक गर्दिनँ। गाली एकदम आउँछन् एकजनाले पनि मैले ब्लक गरेको छु। म त्यसलाई कसरी हेर्छु भने त्यो समाज हेर्ने आँखी झालो। तपाईँ सामाजिक सञ्जालमा नहुँदाखेरि पनि म प्रति 100% मान्छे मेरो प्रशंसा गर्ने त हुँदैन। यथार्थको जीवनमा पनि गाली गर्ने त हुन्छ र सामाजिक सञ्जाल ट्विटर पनि यथार्थको जीवन त हो नि त। उहाँहरूको त्यो मनोविज्ञानप्रति अर्कालाई गाली गर्ने त्यहाँ त्यो टाइप गर्न पनि केही समय त लाग्छ। त्यो मनोविज्ञानप्रति मैले किन चित्त त्यो त उहाँहरूको दुःख हो। उहाँहरूले त मलाई त आँखी झाल दिनु भएको छ। यो कुरा चाहिँ तपाईँसँग मेरो मिल्ने रहेछ। म त ब्लक त परै जाओस् जसले निरन्तर रूपमा घोचिरहन्छ गाली गरिरहन्छ आलोचना गर्छ आधारसहित निराधारसहित उसलाई त फलो ब्याक पनि दिन्छु उल्टै। हो त्यसो गरेर लज्जित पनि बनाएको हो ए म हेर्दैछु भनेर ऊप्रति एक प्रकारको नतमस्तकता पनि जनाएको हो। त्यसैले म सकारात्मक छु हेर्नुहोस्। र खास गरी अहिलेको युवा पुस्ता यो अलिकति राजनीतिमा चासो लिँदै पनि छ। अघि नै मैले टिप्पणी गरेँ तर त्यो चासो पर्याप्त छैन। त्यो क्षमता जिम्मेवारिता मर्यादित त्यसको राजनीतिक अलिकति चाहिने जगहरू बनाउन सक्दाखेरि अब यो राजनीतिक तपाईँको चाहिने रूपान्तरणको लागि पनि र अहिले भएकै दलहरूमा पनि यसरी नै हुँदैन। अहिले जुन पटाक्षेप भएको छ केही न केही उहाँहरूले कमसेकम रियलाइज त गर्नुभएको छ नि त्यसको। त्यसैले म समग्रमा त म आशावादी छु। हेर्नुहोस् मेरो चाहिने म फर्केर धेरै मेरो परिवारका सदस्यहरूले यही हुँदा सोच्छन् तपाईँ पछुताउनु भयो कि भन्ने। यो मेरा छोराछोरीहरू सबै यही नै पढ्छन्। मेरो छोरीले भर्खर आरआरमा मैले पढाउँदैछु त्यहाँ। त्यो सबैले भन्दा यो किन तपाईँले विदेश जान नसकेर हो कि भन्दा मलाई के लाग्यो भने यो कतिपय शिक्षाको आधारभूत शिक्षा हामीले यहीँबाट नभइकन त्यो जुन अर्ग्यानिक इन्टेलेक्चुअल भन्छौँ हामीले अब त्यसको लागि पनि हामीले आफ्ना शिक्षक संस्थाहरू यहाँ हुने र त्यसैले यो नेपालमा बस्ने जुन एउटा अघि मैले कार्यक्रमको सुरुमा भने यही देशमा बस्ने यही देशमा पढ्ने यही देशमा चाहिने सकारात्मक आशा देख्ने कुरो ती आदर्शका कुरा होइनन्। ती हामी हरेक नेपालीका स्वार्थका कुरा हुन्। यहाँ सकारात्मक देख्न खोज्यौँ भने तपाईँ र मेरो जीवन पनि हामी चाहिने प्रौढ हुँदाखेरि पनि हाम्रा छोराबुहारी नाति नातिना पनि वरिपरि हुन्छन्। अब नकारात्मक मात्रै भयौँ केही हुँदैन भन्यो भने त अब फेरि हाम्रो त्यो बुद्धिविलास मात्रै हुन्छ। त्यसको चाहिने हामी आफै पनि त्यो नकारात्मकबाट हामी आफै पनि पीडित हुन्छौँ। त्यसैले म त सकारात्मक छु। हेर्नुहोस्। हस् समय र संवादको लागि धन्यवाद। हस् मौका दिनुभयो यहाँ। हस् नमस्कार। हामीसँग हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य। मैले अरू कुनै पहिचानबाट विभूषित गरिनँ नामै काफी छ। एउटा नाम चाहिँ हराएको छ साझा पार्टीका प्रवक्ताका रूपमा। तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक। राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक। इकोठ्याक नेपाल सँगै अघि बढ्दै।